जाँदैछु. Just let me share the screen. Okay, share sound. So here is the official song of Carnopositros Positive Thinking Campaign. So okay, so भर्खरै सुन्नुभयो Carnopositrosको official song. र जब यो सङ प्ले गर्दै थियो यहाँ ब्याकग्राउन्डमा मैले च्याट बक्स हेर्दै बसिरहेको थिएँ. च्याट बक्समा यहाँ धेरै मेसेजहरू आएका छन् र टु बी भेरी अनेस्ट आज चाहिँ नेपालभरि मात्र होइन कि हाम्रो यो संसारकै फ्रम वान पार्ट टु वान कर्नर टु अनदर कर्नर सबैजना हुनुहुन्छ. अस्ट्रेलियाबाट पनि हुनुहुन्छ, अब एसियन कन्ट्रिजबाट धेरैजना हुन्छ. भर्खरै हङकङबाट एकजना हाम्रो सरले बोल्नुभयो र इजरायलतिरबाट हुनुहुन्छ. इजरायलबाट एउटा मेसेज मैले पाएँ, मिडल इस्टतिर, युरोप, नर्थ अमेरिका, साउथ अमेरिका. सो एउटा बिस्तारै एउटा ग्लोबल सेसन हुन जाँदैछ. सो अनिल सरले साँच्चै युआर म्याग्नेट सर हजुरले एकदमै पुल गरिदिनु हो अडियन्सलाई. र अब चाहिँ बिकज लट्स अफ न्यू फेसेसहरू र विश्वका विभिन्न कुनाबाट हामीसँग यहाँ जोइन हुनु भएका छन्. त्यसैले कर्नोपोसिट्रसको बारेमा अलिकति छोटकरी यो म कुरा सेयर गर्न जाँदैछु. अनिल सर पनि हामीसँग फर द फर्स्ट टाइम जोइन हुनु हुँदैछ, त्यसैले पनि हजुर सरलाई पनि अलिकति म इन्फर्मेसन दिन जाँदैछु. सो कर्नोपोसिट्रसको स्थापना 2017 मा भएको थियो. 2017 देखि अहिलेसम्म हामी पोजिटिभ थिङ्किङ क्याम्पेन एक सकारात्मक सोच अभियान लिएर हामी गइरहेका छौँ. सुरुवातमा 5 जना अभियन्ता, केवल 5 जना अभियन्ता, युवा अभियन्ताबाट सुरु भएको यो अभियान बिस्तारै बिस्तारै आजको दिनसम्म आउँदा अघि मैले भने फ्रम द ईस्ट, फार ईस्ट द फार वेस्ट, अस्ट्रेलियाबाटदेखि नर्थ अमेरिका, साउथ अमेरिका, मिडल इस्ट, युरोप, अफ्रिका, एसिया, 5 महादेशमा हामी जान सफल भएका छौँ. थ्याङ्क्स टु टेक्नोलोजी, थ्याङ्क्स टु हजुर सबैको साथबाट हामी एकदमै व्यापक हुन सफल भएका छौँ. यो अभियान खास सुरुवात भएको एउटा सकारात्मक सोच किन जरुरी छ त? सकारात्मक सोचले हाम्रो जीवनमा कस्तो परिवर्तन लिएर आउँछ त? समस्या मात्र भन्छौँ, तर समस्या त सोचमा हो नि त. अरू कति समस्या हेर्नै पर्दैन, समाधान खोज्नै पर्दैन. सोच हामीले अलिक सफा गऱ्यो भने, सकारात्मक सोच हामीले लागू गर्न सक्यो भने हाम्रो मोर देन 80%, 90% हाम्रो समस्याहरू स्वतै समाधान हुन्छन् है. यो एउटा सकारात्मक सन्देश लिएर एउटा जनचेतना जागरण अभियान लिएर हामी पहिला यो राउन्ड 17 मा सुरुवातका दिनहरूमा, सुरुवातका वर्षमा गाउँ सहरहरू धेरै गयौँ. काठमाडौँभित्र बाहिर धेरै प्रोग्रामहरू हामीले गऱ्यौँ. स्कुल कलेजहरूदेखि लिएर युवा समूह, महिला समूह, उद्यमी समूह, यति हामीले नेपालको म्याक्सिमम ग्राउन्ड कभर गऱ्यौँ कि हामी एउटा चाहिँ 2019 मा यो एउटा हाम्रो एक्टिभिटिज देखेर एकदमै हाम्रो एउटा हाइलाइटमा आएर 2019 मा वी गट एन इन्भिटेसन फ्रम युनाइटेड नेसन हेडक्वार्टर एउटा ग्लोबल समिटमा कर्नोपोसिट्रस पोजिटिभ थिङ्किङ क्याम्पेनलाई हामीले रिप्रेजेन्ट गर्न मौका पायौँ. रिप्रेजेन्ट गरेर कर्ण सर, फाउन्डर प्याटर्न अफ कर्नोपोसिट्रस, र मेम्बर सेक्रेटरी गुनास प्याक्रोलजी युएन अफिसमा, युएन हेडक्वार्टरमा कर्नोपोसिट्रसको बारेमा, यो अभियानको बारेमा कुरा गर्न जानुभयो. र सो दिनदेखि आजको दिनसम्म आउँदा कर्नोपोसिट्रस पोजिटिभ थिङ्किङ क्याम्पेन एउटा चाहिँ ग्लोबल एरिनामा, ग्लोबल स्टेजमा एउटा वेल नोन अमङ द युथ क्याम्पेन बन्न सफल भएको छ. यही जोसमा हामीले 2020 मा एउटा ग्लोबल समिट गर्ने हामीले एउटा जमर्को गऱ्यौँ. संसारभरिका हाम्रो भोलिन्टियरहरू, संसारभरिका अभियन्ताहरू, विभिन्न देशमा आफ्नो काम गरिराख्नु भएको ह्युमेनिटेरियनहरू र विभिन्न क्षेत्रमा काम गर्ने एकदमै सङ्घ संस्थाहरूलाई हामीले इन्भाइट गरेर 2020 मा ग्लोबल समिट गर्ने हामीले एउटा एकदम जमर्को कसेर लागेका थियौँ. बट अब भन्नु पर्दैन, अनफर्चुनेटली पेन्डेमिकले हामीलाई सतायो. पेन्डेमिकले गर्दा हामी यसरी एउटा रोलिङ स्नोबलको रूपमा हामी जाँदै गरेको यो अभियान हामी पुरै ठप्पै हुने अवस्थामा आइसकेका थियौँ. हामी अलिकति चिन्तित पनि भइसकेका थियौँ अब के गर्ने होला भनेर. तैपनि अब सोच नै हो, सोचले गर्दा यो जुम हामीले फेला पार्यौँ. जुममा हामीले यो क्याम्पेन लग्यौँ र हेर्दै 2020 देखि स्टार्ट भएको यो जुम सेसन सिजन 1 गरेर सिजन 2 गरेर सिजन 3 सम्म हामी पुग्न सफल भएका छौँ. र सायद होला है भन्दै नेपालको वान अफ द मोस्ट लङ्गेस्ट रनिङ एन्ड मोस्ट ह्यापनिङ टक अफ द टाउन सो हामी बन्न सफल भएका छौँ. र यो जुम वेबिनारमा हामी के गर्छौँ भन्दाखेरि विभिन्न शीर्षकमा, विभिन्न सब्जेक्ट म्याटरमा एक्सपर्टहरूलाई इन्भाइट गरेर उहाँहरूको स्टोरी सेयरिङ, उहाँहरूको अनुभवको कुराहरू जुन हामी युवाहरूलाई काम लाग्छ त्यो बारेमा सुनाउने हामी काम गर्छौँ. र यी सबै वेबिनारका युट्युब भिडियोहरू पनि छन् ताकि पछिसम्म पनि आर्काइभ रहोस् र तपाईँहरू सबैले चाहिँ सुन्न पाओस् भनेर चाहिँ हामी यो जमर्का साथ हामी गइरहेका छौँ.
र यहाँसम्म आउनुमा तपाईहरुकै साथ छ र अब चाहिँ म एउटा क्वेशनको एन्सर दिन म जाँदैछु। अनिल सरले पनि अघि सोध्नु भएको थियो कि सुस्मिता बहिनीले पनि भन्नुभयो कि यो अभियानमा जोडिने कसरी, फेसबुक सोच समूहमा जोडिने कसरी भनेर चाहिँ एकदमै एउटा हामी एकदमै आइरनिक क्वेशन भएकोले म हजुरलाई यहाँ अलिकति स्क्रिन शेयर गर्दै फेसबुक सोच समूहको पनि अलिकति यहाँमा झल्को देखाउन जाँदैछु। जसलाई यहाँ नयाँ हुनुहुन्छ, जसलाई यो बारेमा थाहा छैन। सो okay, here is it. Okay, this is our Facebook सोच समूह, कर्णपुरी ट्रस्ट पोजिटिभ थिङ्किङ क्याम्पेनको अफिसियल फेसबुक ग्रुप रहेको छ र यो ग्रुपमा हामी हाम्रो यस्ता इभेन्टहरू जुम वेबिनारदेखि लिएर रियल इन पर्सन इभेन्टको बारेमा पनि र हामीले के गरिराखेका छौँ त्यो बारेमा हामी इन्फर्मेसन दिने जाँदैछौँ र यो ग्रुप चाहिँ खास बेसिकली हाम्रो एउटा जमर्को के रहेको छ भन्दाखेरि सोसियल मिडिया एकदमै पोल्युटेड भयो, एकदम नेगेटिभ कुराहरू भए तर चाहिँ अब हाम्रो दिनचर्या नै फ्रम द स्टार्टिङ अफ द डे टिल द नाइट हामी सोसियल मिडियामै हुन्छौँ। मैले स्टप गरेँ सेयरिङ चाहिँ, हामी सोसियल मिडियामै हुन्छौँ। सोसियल मिडिया यति नेगेटिभिटी कन्टेन्टले पोल्युट भयो कि अब हाम्रो दिनचर्या नै खराब हुन्छ। त्यसैले यसलाई ओभरकम गर्न एउटा पोजिटिभ इन्भाइरोमेन्ट बनाउँ। सोसियल मिडियामा पनि नेगेटिभिटीको डेजर्टमा एउटा पोजिटिभ अवशेष बनाऊ भनेर जमर्का साथ हामी लागि परेका छौँ र फेसबुक सोचमा अहिलेसम्म मोर देन 80 कन्ट्रिजबाट नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रहेको छ र अहिले हामी लाइभ पनि गरिरहेका छौँ। लाइभ हाम्रो मोर देन 80 कन्ट्रिजमा हामी प्रत्यक्ष प्रसारणमा छौँ। यति भन्दै अब म धेरै इन्ट्रोडक्सनमा नलिउँला, समय नलिउँला। आज हाम्रो स्पिकर अनिल सरकै बारेमा अलिकति छोटकरीमा इन्ट्रोडक्सन दिँदै कार्यक्रम फर्मली म स्टार्ट गर्न जाँदैछु। सो जस्ट लेट मी शेयर द स्क्रिन। ओके, सो अनिल सर हुनुहुन्छ आज हामीसँग। अब अनिल सर इज अ हाउसहोल्ड नेम, नेपालको हाउसहोल्ड नेम हुनुहुन्छ र उहाँको इन्ट्रोडक्सन खासै जरुरी छैन। तैपनि उहाँको बारेमा अलिकति हामीले सोसियल मिडियाबाट हामीले पुल गरेर इन्फर्मेसनहरूमा सेयर गर्न जाँदैछु। युथ आइकन हुनुहुन्छ, सोसियल मोटिभेटर हुनुहुन्छ, एन्ड वी अल नो प्रोफेसनली ब्याङ्कर हुनुहुन्छ उहाँ। र जन एफ केनेडी स्कुल अफ गभर्नमेन्ट, हार्वर्ड युनिभर्सिटीमा अनि डेली युनिभर्सिटीमा, जोर्ज वासिङ्टन युनिभर्सिटी जस्ता प्रख्यात युनिभर्सिटीमा उहाँले आफ्नो शिक्षा ग्रहण गर्नुभएको हो र मोर देन 30 इयर्स अफ एक्सपिरियन्स रहेको छ ब्याङ्किङ फिल्डमा। हाल सिइओ हुनुहुन्छ नोबेल ब्याङ्कर, फर्मर प्रेसिडेन्ट नेपाल ब्याङ्क एसोसिएसन, फर्मर सिइओ मेगा ब्याङ्क, फर्मर सिओओ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, इनिसिएटर एन्ड फेसिलिटेटर अफ म नेपाली हाम्रो नेपाल अभियान। र यो अभियान अन्तर्गत धेरै युट्युब भिडियोहरू थिए, जुन टक सोहरू थिए, जुन मैले पनि एकदमै हेरेको थिएँ। एकदम राम्रो कन्टेन्टहरू थिए सो टक सोमा। र उहाँको एकदमै राम्रो, हामीलाई एकदमै युथहरूलाई मनपर्ने काम, इज इन्भल्भ एन्ड कन्ट्रिब्युटेड इन मेनी कजेस टु इन्सपायर, मोटिभेट एन्ड सपोर्ट युथ नेप्लिज। एभ्री युथ द नेक्स्ट पर्सन। कसलाई मन पराउँछ नेपालमा भन्ने बित्तिकै अब भनिन्छ नि, हुम यु वान्ट टु बी नेक्स्ट प्राइम मिनिस्टर भनेर अनिल शाह भनेर नाम लिने गर्छन्। सो हि इज द म्यान। आज हामीसँग हुनुहुन्छ र उहाँको केही फोटो म सेयर गर्न जाँदैछु। उहाँको कोट रहेको छ, वाट स्टिमुलेट्स मी टु किप सर्चिङ फरवर्ड इज द नेपाल युथ, दे आर द फ्युल फर द इन्थुजियाजम एन्ड अप्टिमिजम। र अरू सर्टेन फोटोहरू म यहाँ सेयर गर्दैछु उहाँको। आई हेभ एन आइडिया, न्युजपेपर कटिङ रहेको छ। यति भन्दै मैले अब अनिल सरलाई नै वेलकम गर्न चाहेँ। अनिल सर, so good to have you, so happy to have you, sir. अब मैले हजुरलाई अनम्युट गरेर म आज अडियन्सतिर लागेँ सर। हजुर सर। Thank you so much. Thank you so much for that fabulous introduction. सकारात्मक सोच को सुरुवात सकारात्मक इन्ट्रोडक्सन बाटै भयो जस्तो लाग्छ मलाई चाहिँ। So I'm really delighted here. सबैजनाको जिन्दगीमा मेन्टर्स हुन्छ, गाइड्स हुन्छ, ब्राइट लाइट्स हुन्छ, and one of my mentors is Karnaji. He has been for a long time. आज नेपालमा पर्यटन एउटा मूल हाम्रो आम्दानीको स्रोत छ भनेदेखि कर्णजी जस्तै पाइनियर्सहरूले चाहिँ एकदम साथ हैन पसिना बगाएर बुद्धि चलाएर आज चाहिँ नेपाल वर्ल्डकै renowned destinations पुगेको छ. So it's really a privilege for me. I'm honored to be invited here to talk in this group. I'm glad for the introduction so that we know a little more about the group as well and everyone who's here.
and I hope that सबैजनाले पनि lot of people will join the movement. किनभनेदेखि यो एउटा अघि देखाएको तस्बिरमा पनि थियो है, हामी जहिले पनि भन्छौं नि हाम्रो देशको भविष्य हाम्रो देशको युवाहरू हो भनेर। त्यसमा मेरो चाहिँ अलिकति टेक फरक छ। देशको भविष्य मात्र हैन, देशको वर्तमान पनि हाम्रो युवाहरू हो। हाम्रो युवाहरूले भविष्यलाई पर्खिराख्यो भनेदेखि इंग्लिशमा टुमोरो नेभर कम्स भन्ने एउटा सेयिङ छ। टुमोरो नेभर कम्स भनेपछि यहाँ चाहिँ भोलि चाहिँ हामी देखाउँछौं, भविष्यमा हामी हैन यो देशमा हामी के गर्न सक्छौं भनेर हामी देखाउँछौं भनेर पर्खिराख्नु भयो भने हाम्रो देशको युवा नेता नै 75-80 वर्षको छ भने तपाईहरुको समय कहिले आउँछ। त्यही भएर देशको भविष्य हैन, देशको वर्तमान हाम्रो युवाहरू हो। यु आर द प्रेजेन्ट, यु आर द नाउ, यु आर द हियर। कार्पे डिएम, सीज द डे। लेट अस स्टार्ट विथ दैट। किनभने मलाई डर के छ भनेदेखि कुनै पनि देशको भविष्य अन्धकार त्यो बेला हुन्छ जुन बेला कि त्यो देशको युवाहरूले त्यो देशमा आफ्नो भविष्य देख्दैन। जुन कुनै देशमा पनि त्यो देशको युवाहरूले चाहिँ हाम्रो भविष्य यहाँ छैन, हाम्रो भविष्य चाहिँ विदेशमा छ भनेर उहाँहरू विदेशतिर लम्किनु लाग्नुहुन्छ, अनि त्यो देशको भविष्य अन्धकार हुन्छ जस्तो मलाई लाग्छ। र आज मलाई डर त्यही छ, किनभनेदेखि हाम्रो सबभन्दा सक्षम युवाहरू आज भविष्य विदेशमा खोजिराख्नु भएको छ। पसिना बगाउने युवाहरू हेरौँ, हट्टा कट्टा युवाहरू हेरौँ, खाडी क्षेत्रमा हेरौँ, फार इस्टमा हेरौँ, एकदम राम्रो हाइवेजहरू बनाउने, सबभन्दा ठुलो ठुलो इमारतहरू बनाउने, स्टेडियम्स बनाउने, सबभन्दा राम्रो फ्याक्ट्रिजमा मलेसिया र जापानमा काम गर्ने नेपाली युवाहरू पसिना बगाएर गरिरहेको छ, नाम कमाइरहेको छ। उहाँहरूले हामीलाई माया गरेर नेपाली युवाहरूलाई सयौं हजारौं दशौं हजार लाखौंमा लिएर गइरहेको छ। पहिलोचोटि वर्ल्ड कप मिडल इस्टमा कटरमा हुँदैछ। त्यो कटरमा वर्ल्ड कप हुनुलाई संसारको सबभन्दा राम्रो स्टेडियमहरू, हस्पिटल, होटलहरू, हाइवेजहरू बनिरहेको छ र अधिकांश त्यो बनाउने पसिना बगाउने युवाहरू नेपाली युवाहरू हुन्। पसिना बगाउने युवाहरूले त संसारभरि नै आफ्नो नाम कमाइ नै रहेको रहेछ भने बुद्धि चलाउने युवाहरू हैन, जस्तै धेरै जस्तो पढेर हैन बीबीए, एमबीए, एमबीएस, एमडी, चार्टर्ड अकाउन्टेन्ट जे पढेर पनि म अस्ट्रेलिया, अमेरिका, युरोप जाँदाखेरि नेपाली युवाहरूलाई भेट्छु। उहाँहरू आउनुहुन्छ, दाइ हो आउनैलाई एउटा सेल्फी खिचौँ भनेर। म के गरिरहेको छु यहाँ भन्दाखेरि आई एम अमेज्ड। सम अफ द बेस्ट बिजनेसमेन, सोशल वर्कर्स, पोलिटिशियन्स, इन्जिनियर्स, डक्टर्स आर नेपाली युथ। भने बुद्धि चलाउनुलाई पनि हाम्रो केही कमी रहेनछ। पसिना बगाउनु पनि हामी सक्दो रहेछौँ, बुद्धि चलाउनु पनि हामी सक्दो रहेछौँ। संसारभरि कतिवटा देशमा हामीले कति काम गरिरहेकै रहेछौँ भनेदेखि हामीले नेपालमा किन गर्न सकेनौँ त? हाम्रो मातृभूमिमा किन गर्न सकेनौँ? त्यो प्लेन चढेर हैन 4 घण्टा होस् या 14 घण्टा होस् या 24 घण्टा होस् उडेर गइसकेपछि चाहिँ जे पनि गर्न सक्ने नेपालीले, तर नेपालमै फर्किसकेपछि चाहिँ किन गर्न नसक्ने? म पनि प्लेन चढेर एकचोटि कोलालम्पुर गएको थिएँ। यहाँ एयरपोर्टमा भिडकम भिड, एकदम इमिग्रेसनमा त्यो प्लेन चढ्नमा लाइनमा धक्कम धक्का, को पहिलाको ऊ त्यो प्लेनमा पनि कराइरहेको थियौँ, यो त्यो यताउता। प्लेन कोलालम्पुर एयरपोर्टमा ल्यान्ड भयो, त्यहाँबाट त्यही नेपाली हामी नै बाहिर निस्किँदाखेरि चुपचाप सब साइन हेरेका छौँ, लाइनमा उभिएको छौँ हैन, आधा घण्टा 45 मिनटसम्म इमिग्रेसनको लाइनमा उभिएका छौँ, प्लिज गो देयर भने त्यहाँ गएका छौँ, चुपचाप बसेका छौँ। बाहिर गयो त्यही नेपाली सबैजना एकदम राम्रोसँग काम गरिरहेको छ, एकदम डिसिप्लिन छन्। गजब लाग्यो मलाई, यो के हो यो परिवर्तन? यो 3-4 घण्टाको प्लेन उड्ने बित्तिकै यस्तो परिवर्तन हुने रहेछ। अनि घुमघाम गरेर फर्केर आयौँ, त्यस्तै थियो इमिग्रेसनमा पनि। मलेसियाको एयरपोर्टमा सब नेपालीहरू चुपचाप उभिरहेको थिए। अनि प्लेनमा चढेर यहाँ उत्रेर त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो प्लेनको सिँढी चढेर उत्रेर भुइँमा आउने बित्तिकै त्यो कति वर्ष कति महिनाको होला त्यो खाथु गरेर निस्किहाल्यो नेपालीपना। किन? व्हाट इज द डिफरेन्स? त्यो हावा त्यही हो, त्यो पानी त्यही हो भनेपछि हामी त्यति परिवर्तन किन हुन्छ भन्दाखेरि मैले यसो अध्ययन आफ्नो विचार गर्दाखेरि नेपालमा के एउटा चीजको त्रुटि छ भनेदेखि नेतृत्वको त्रुटि छ, लिडरशिपको। इट इज पीपल लाइक मी हु हैव फेल्ड द नेशन, नट द युथ। हाम्रो युवाहरूले त गर्न सक्छौं भनेर देखाउनु भएको छ। यहाँ हामीले वातावरण बनाइदिएनौं, त्यही भएर उहाँहरू विदेशमा गरेर देखाइनु भएको छ। गफ गरेर हैन, काम गरेर, पसिना बगाएर, बुद्धि चलाएर उहाँहरूले नाम कमाएर, दाम कमाएर देखाइदिनु। उहाँहरूले नेपालमा किन गर्न सकेन त्यसमा उहाँहरूको दोष छैन।
त्यसमा दोष छ भने म जस्तो मान्छेको दोष छ, मेरो जेनेरेसनको दोष छ, जसले चाहिँ त्यो नेतृत्व दिनु सकेन, त्यो इन्भाइरोमेन्ट, त्यो इकोसिस्टम बनाउन सकेन, जुनमा चाहिँ मेरो नेपाली भाइ बहिनीहरूले चाहिँ हामी नेपालमै बस्छौँ, यही पसिना बगाउँछौँ, यही बुद्धि चलाउँछौँ, यही हाम्रो पेट पाल्छौँ, यही हाम्रो परिवार पाल्छौँ, यही हाम्रो जिन्दगी बनाउँछ भन्ने त्यो वातावरण हामीले बनाउन सकेनौँ। अब यहाँ युवाहरूले हामीलाई कोसेर होइन गाली गरेर सरापेर अगाडि बढ्नुहुन्छ कि हामी कहाँबाट सिकेर? यिनीहरूले त सकेन, तर यिनीहरूकै बाटोमा हिँडेर म अनिल शाह जस्तै हुन्छु भनेर अगाडि बढ्यो भनेदेखि त म जस्तै हुनु होला, फेरि देश त यहाँको यही नै हुन्छ। अनिल शाहबाट सिकेर म अनिल शाह भन्दा राम्रो हुन्छु भनेर अगाडि बढ्नुहोस्, कर्णजीबाट सिकेर कर्णजी भन्दा राम्रो हुन्छु भनेर अगाडि बढ्नुहोस्, भगवान कोइरालाबाट, डाक्टर रुवेतबाट, सबैजना जो यहाँले चाहिँ यिनीहरू त राम्रो छन् है भनेर, यहाँहरू जस्तो हामीहरू जस्तो हुने होइन, हामीहरू कहाँबाट सिकेर हामीहरू भन्दा राम्रो हुने हो। किनभने जुन नेपालको माया यहाँहरूमा छ हामीभन्दा धेरै फरक छ। मेरो जेनेरेसनको नेपालको माया यहाँ सीमित छ। हामी शुद्ध नेपाली बोल्छौँ, कहिलेकाहीँ अङ्ग्रेजीमा पनि हामी बोलिदिन्छौँ, अनि नेपालीपना नेपाली झन्डा पनि यहाँ राखिदिन्छौँ, कहिलेकाहीँ ढाका टोपी र लबेदा सुरुवाल पनि लगाइदिन्छौँ। तर यो भुइँचालो जब गयो, भूकम्प जब गयो, त्यो बेलामा मैले देखेँ यहाँहरूको नेपालको माया र हाम्रोमा कति फरक रहेछ। मेरो घर पनि ढल्यो, अनि बेलुकीतिर धरहरा पनि ढल्यो है भनेर म मेरो श्रीमती इष्टमित्रहरू धरहरा हेर्न गयौँ, ओहो त्यत्रो धरहरा पनि ढलेछ भनेर हिँडेर फेरि घर आयौँ। पालको मुनि बसिरहेको थियौँ, अनि मैले मेरो श्रीमतीलाई सोध्यो कि तिमीले देख्यो आज कति क्षति उभा रहेछ है, कतिवटा घर ढलेको रहेछ, कति मान्छेहरूको हाहाकार भइरहेको रहेछ हामी जस्तै भने। अनि अर्को के देख्यौँ त भनेर, ओ आर्मी पुलिस सशस्त्र नभए त हामी बर्बादै हुने रहेछौँ है, उनीहरूले त आएर सबलाई खनेर निकालिरहेछन्, त्यस्तो नगर्ने भए त के हुन्थ्यो होला भने। अनि अर्को के देख्यौँ भने उसले पनि यसो विचार गरिरहनु भने युवाहरू पनि थुप्रै थिए है त्यहाँ। The youth of Nepal was out there. Regardless of what damage was done to their own personal property, the youth was out there digging, helping, pulling people out, saving lives. अनि म मुसुक्क हाँसेर भने तर हाम्रो एजको मान्छे त कोही पनि देखेनौ नि, किनभने हाम्रो एजको मान्छेले हाम्रो के छ कहाँ क्षतिपूर्ति भएको छ भने हामी आफ्नै समेट्नेमै लागिरहेको, किनभने हाम्रो नेपालीपना यहाँ सीमित छ, यहाँहरूको नेपालीपना यहाँबाट आउँछ, आफ्नो आत्माबाट आउँछ, आफ्नो मनबाट आउँछ। अनि त्यही भएर मैले आज यहाँ बसेर नेपाली हुँदाखेरि म मुसु मुसु हाँस्छु, किनभने मलाई एकदम निर्धक्क छु म कि हाम्रो भोलिको नेपाल हिजोको नेपाल भन्दा धेरै राम्रो हुनेवाला छ। किनभने हिजोको नेपाल मेरो कुममा थियो भने भोलिको नेपाल यहाँहरूको कुममा हुनेछ। And you are far more capable, far more dedicated, far more intelligent than we ever were. And more than that, you are far more caring than we ever will be. Don't ever forget that. सिक्नुस् हामी कहाँबाट राम्रो पनि सिक्नुस्, नराम्रो पनि सिक्नुस्, तर हामी जस्तो हुनुलाई हैन, हामी भन्दा राम्रो हुनलाई सिक्नुस्। Let me tell you about my life. मेरो मुवा परराष्ट्रमा आइबक्सिन्थ्यो। मेरो मुवा पहिलो नेपाली हो जसले चाहिँ एउटा एसे कम्पिटिसन जितेर अमेरिकामा स्कलरशिप पाइबक्स्यो। First Nepali woman to do her bachelor's in Barnard in Columbia University and a master's in Johns Hopkins in international relations. त्यहाँ पढिबक्सिसकेपछि उहाँ फर्किबक्सेर यहाँ लोकसेवाको जाँच दिएर परराष्ट्रमा नाम निकालिबक्सेर परराष्ट्रमा काम गरिबक्स्यो। धेरै वर्ष दशकौं काम गरिसकेपछि नेपालको पहिला महिला राजदूत भइबक्स्यो। मेरो बुवा डाक्टर भइबक्सिन्थ्यो। मेरो मुवाको नाम बिन्देश्वरी शाह। मेरो बुवा डाक्टर नारायण केशरी शाह मेडिकल डाक्टर भइबक्सिन्थ्यो। उहाँ पनि जोन्स हपकिन्समा गएर दुईजना मुवा एम्बेसीमा काम गरिराखेको थियो, बुवा पढिरहेको थियो। त्यो बेलामा उहाँहरूले हैन आफ्नो एउटा फ्रेन्डशिपबाट लभ भयो, इन्टरकास्ट म्यारेज। मेरो बुवा ठकुरी भिरकोटे राजाको नाति र मेरो मुवा नेवार भक्तपुरको। त्यो बेलामा intercaste marriage was very similar to same gender marriage at this point of time, but they still happened. My father, who was Raja Tarak Bahadur Shah, total King Mahendra, and King Mahendra said at that time, "Mulki ain bhakkar pass gareko chu, Tarak timle biha matre kina chorako biha ma malai bolaउँछु भने म पनि आउँछु भनेर." He said, he was called, he came, and they got married. But they were both professionals, and their profession was very important to them. So me and my brother, younger brother, we were sometimes मुवासँग, sometimes बुवासँग। हामीले हाम्रो स्कुलिङमा 9वटा डिफरेन्ट स्कुल्स गयौँ। यहाँ गयौँ, बङ्गलादेश गयौँ, इन्डिया गयौँ, कुन कतिवटा शहरमा कतिवटा स्कुल, हरेक 2-2.5 वर्षमा हाम्रो स्कुल चेन्ज हुन्थ्यो मुवा बाको पोस्टिङ चेन्ज हुँदाखेरि। त्यो भइसकेर आज चाहिँ
इफ अनिल शाह वाज अ हैन एकदम ट्यापे ड्रगिस्ट एउटा कुनामा ड्रग खाएर बसिरहेको थियो सबैजनाले भन्थ्यो समाजले भन्थ्यो के गर्ने हेर न बिचाराको अब स्कुलै नौवटा गयो स्टेबिलिटी नै थिएन अब मुवा बुवा करियर फोकस्ड अब बिचारा बच्चाहरू त बिग्रिने भइहाल्यो नि भनेर कत्रो राम्रो एक्सक्युज हुन्थ्यो होला तर म र मेरो भाइले के भन्यो भनेदेखि एज लङ एज वी आर टुगेदर यो संसार चेन्ज हुने हाम्रो वरिपरि इज एन अपर्च्युनिटी फर अस कतिजनाले पाउँछ त्यो बेलामा त फेसबुक इन्टरनेट भन्ने केही थिएन नोबडी न्यू I knew what a Somalian looked like when people in Nepal didn't even know what Africa was. I had friends from Ethiopia. I had friends from Belarus. I'm from Czechoslovakia, from everywhere. Because we kept changing schools, we kept changing. And त्यसले चाहिँ आज अनिल शाहले चाहिँ यहाँ नेपालीमा पढेर पनि बोल्न सक्छ न्युयोर्कमा गएर पनि बोल्न सक्छ कोरियामा गएर पनि बोल्न सक्छ किन भन्दाखेरि यो मेरो डिएनएमै छ त्यो मैले एउटा अफसरको रूपमा लिएँ 9वटा स्कुलमा गएँ 9वटा शहरमा गएँ 9वटा हैन हजारौं डिफरेंट मान्छेहरूलाई भेटेँ that made me a global citizen because सकारात्मक सोच थियो मेरो र मेरो भाइको त्यसलाई नकारात्मक सोच एउटा एक्सक्युज बनाएको भएदेखि त we would have the biggest excuse we would be total bums ठगुरी बाउसा भएर बसिरहेको हुन्थ्यो के गर्ने अब स्कुल त 9वटा गयौं फेलै भयौं पास कसै कलेज त जाने कुरै छैन भनेर but after that at the age of 16 I did my O levels and my mua and bua both having studied in America said यो सबैजना साथीहरु ब्रिटेन तिर लागे छोरालाई एकचोटी अमेरिका त पुराउँ भनेर अमेरिका पठाइदिएको छ अमेरिकामा जर्ज वाशिंगटन युनिभर्सिटी वाशिंगटन डीसी मा गए अनि त्यहाँ नेपाली हुने फाइदा पहिलोचोटी मैले पाएँ किनभने नेपाली कोही पनि रहेनछ त्यो युनिभर्सिटीमा दे वान्टेड वन न्यू कन्ट्री सो दे सेड मिस्टर शाह पहिला त ओ लेभल मात्रै गरेका छौ 12 वर्ष स्कुल पनि गरेको छैनौ एसएटी पनि गरेका छैनौ तर वी आर विलिङ टु टेक अ रिस्क अन यू बट आर यू विलिङ टु टेक अ रिस्क अन योरसेल्फ आई सेड व्हाट सॉर्ट अफ रिस्क दे सेड वी विल गिभ यू प्रोबेशनल एडमिशन if you are able to maintain your GPA above a certain level, you can stay. Otherwise, you will have to leave. It's up to you. So, मैले यसो विचार गरेँ 16 वर्षको ठिटो थिएँ. I'll have to talk to my parents. Okay, दुई हप्ता स्कुलको गइसकेको थियो. You'll have to tell us by tomorrow. You've already missed 2 weeks of college, your first semester. But go ahead. And I said, there's a time difference, so I can only talk to them at night. And गफसफ दिएँ. Then बाहिर आएर एउटा हट डग र कोक खाएर म बसिराखेँ. अब बेलकी भएपछि मुवा बुवालाई फोन गरेर सोध्छु के भनेर अनि यसो विचार गरेँ मैले के सोध्ने मेरो मुवा बुवा नेपाल र दिल्लीमा बसिन्छ म यहाँ वाशिंगटन डीसी मा छु मैले सोध्ने के भनेदेखि चाहिँ यो स्केप गर्ने उहाँहरूले छोड्दै छोडा फर्केर आइज भने आनन्दले फर्केर जाने ए घर भनेर मर्जी भयो भनेदेखि गर्ने हो भएन भने खोइ बुवामाले भनेको थियो भएन त भन्ने त हो नि रिस्पोन्सिबिलिटी नलिने हो बुवामाले फोन गर्ने हो भनेदेखि त हट डग खाएँ कोक सिद्धाएँ गएँ एडमिसन अफिसमा ओ यु आर ब्याक यु हेभ टक भने नो नीड टु टक आई एम विलिङ टु टेक योर अफर भनेर आई टुक द अफर एन्ड द्याट इज वेयर द फर्स्ट लेसन द मोस्ट इम्पोर्टेन्ट लेसन फर यु हेभ द कन्फिडेन्स मोस्ट अन योर सेल्फ not on your parents, not on your brothers and sisters, not on your gurus and mentors, on yourself. किनभने जिन्दगी यहाँहरुको आफ्नो हो and you must be confident that I can do it. With that confidence, it was great. I started college. I was 16. Everybody else was 18. My biggest problem was the drinking age was 18 in DC at that time. Now it's 21. So everyone would drink beer. I would drink Coke. तर काम गर्नु पर्यो सबैजनाले काम गरिरहेछ आफुले जिन्दगीमा एक दिन काम गरेको छैन. So I went to the student employment and they couldn't believe, you have never worked, no paper route, no this, nothing. Okay, la, you go to the cafeteria. Cafeteria मलाई पठाए. Cafeteria मा कामै के गरेछ छैन भनेदेखि your job is to clean the floor. एउटा mop दियो, एउटा bucket दियो, mop ले गर, dry गर, त्यो wet floor भन्ने sign राख and do that. Minimum wage. Wonderful. I started doing that. Second day of doing that, what do I see? बल्ल तल्ल 4-5 वटा साथी बनेको थियो त्यो साथीहरु हिनेर क्यान्टिनमा आइराछ स्टुडेन्ट क्याफेटेरियामा. I wish that the भुइँ खोलेर मलाई खाइदियोस् भनेर त्यस्तो लाज लाग्यो. अब भुइँ पुसिराछु. उनीहरुले मलाई देख्यो मैले देखेँ मुसु कहाँ से उनीहरुले हाय अनिल हाउ आर यु कंग्रेचुलेशन्स यु गट अ जब भने I said yeah I got a job भने उनीहरु गए खायो अरे म खाग्लाङ खुग्नु पसिना असिना भइसक्यो. अब यिनीहरुले मलाई के भन्ने हो भनेर राति भयो शुक्रबार थियो. We were going to meet up. 1-2 घण्टा त म जादिन कि भन्न थाले अनि कति लुकी राख्ने जति they are going to make lots of fun of me. ठट्टा गर्छन् के गर्छन् कसो गर्छन् ए भुइँ पुस्ने साथी आयो हाम्रो भनेर भन्छन् भनेर जा भनेर म गएर बसेँ. I went and I sat with them, ordered my Coke. They were all drinking beer, and after about 15 minutes मलाई उकुस मुकुस भइसकेको थियो किनभने पहिले पनि केही भन्दैन मलाई. And मैले excuse me wait a minute, don't you have anything to say to me? Oh yeah man, you got a job, congratulations, drinks are on you.
मुसुक्का हाँसे हैन मेरो job, didn't you see what I was doing? And yeah, so what? And then one of them realized that I'm having a problem. And they said, what is the problem, Anil? And I said, no, I was wiping the floor. You don't want to say anything about that? And then they looked at me and he realized what the problem was. And he said, Anil, you have never asked me what my father does or how much money I have. We have never asked you that either. We are not friends because we think you drive a certain car, live in a big house or thing. We are friends because we have similar interests. Your job is not you. Your job is what you do. You are Anil sitting with us, our friend, our colleague, our classmate. And that is the first time I realized what dignity of labor was. Hamro Nepalma ajo pani. Anil Shah CEO भनेपछि सबैजनाले ओ कस्तो राम्रो मान्छे होला हैन यसको कुरा सुन है यो त CEO हो नाबिल बैंकको CEO हो यो त ठुलो मान्छे हो भनेर भन्छ र त्यो ठुलो मान्छेको अफिसमा चिया ल्याउने मान्छेलाई चाहिँ कोहीले थ्यांक यू पनि भन्दैन ए मान्छे हो काम हो मान्छे काम हैन र काम मान्छे हैन त्यो चिया ल्याउने मान्छे अनिल शाह भन्दा धेरै राम्रो मान्छे हुन सक्छ उ धेरै राम्रो बुवा या मुवा हुन सक्छ धेरै राम्रो साथी हुन सक्छ समाजलाई उसले धेरै राम्रो सकारात्मक प्रभाव पारिरहेको हुन सक्छ तर उसको भिजिटिङ कार्डमा सीईओ छैन भन्दैमा उ के सानो मान्छे त्यो सोचबाट धेरै पर हिँड्नुस् become friends, know people, like people, dislike people because of the person that they are, not the job they do, not the bank balance that they have. This was an important lesson for me. After I graduated with my bachelor's, I came back, worked. I was 20, and at 20, I wanted to do MBA. I got enrolled for my MBA, and my international student advisor said, "Look, Anil, so you are 20. The next youngest person is 32 in your MBA class. Why don't you take the option of doing a 2-year practical training? America visa didn't. We were bachelor's gari, but you could work in America." So I said, "Okay, I will take half your advice." And said, "What do you mean?" I said, "I will take 2 years off to do work experience, but I will go back to Nepal and work." And so I came back to Nepal. And briefly, I got involved with a movie called Night Train to Kathmandu, made by Paramount Pictures and Walt Disney. After that, I worked in EC Mode as a financial analyst. And then my mother got posted to Nepal, India as the ambassador. And I also was falling in love with the person who's my wife now, who was also studying in Delhi. So I thought, America jane feri, bhada majne, त्यहाँ गएर काम गर्ने, कि America Delhi गएर Delhi मा try गर्ने. I tried in FMS, Faculty of Management Studies. I was fortunate I got admission, and I did my MBA there for 2 years. After which I came back to Nepal. नेपालमा जागिर खोज्दाखेरि चाहिँ म घुमिरहेको थिएँ कहाँ जागिर खोज्ने के गर्ने सबैजनाले एडभाइस दिइराख्नु भएको थियो. Nepal Grindlays Bankमा they had put an ad out for applications. I applied. I went in, gave an interview, and I still remember J.R.W. Bradshaw was the general manager. Bhavna Rana was there. Sachin Joshi was there. They interviewed me. And then they said, "Look, we don't have management trainee or anything of the sort. If you want to join, we are willing to take you, but you have to start as an assistant, which is the lowest level, the starting level of the bank. And your salary will be 3,500 rupees. Would you like to go and talk to your family or anybody about this?" And I remembered the same katha of America. And I said, no need to talk to anybody. Thank you very much. I will start. When do I start? They said, tomorrow. I said, thank you. And I came back. I was so happy. I told my parents and everybody was happy. But bistari mero ishtamitraharu, shubhachintakharu, rishtadarharuले के भन्न लाग्यो भने अनिल यो के गरेको यो के पागलपना हो. तिम्रो मुवा बुवाले जति तिम्रो पढाइमा खर्च गरेको छ 10 जुनीमा पनि तिमीले यो 3500 को स्यालेरीको जागिर खाएर तिमीले उपर गर्न सक्दैनौ. यो सब फाल्दियौ यो नाटक. कोहीलाई कतै फोन गराऊ यो यत्रो गभर्नमेन्ट कोअपरेसन्सहरु छ जीएम नभएदेखि कम से कम सिनियर म्यानेजर भएर त गएर ठक्क बस्ने त्यत्रो एमबीए गरेका छौ अनि त्यहाँबाट सुरु गर्ने यो के असिस्टेन्ट लेभलबाट लाजको मर्न सुरु गरेको. मैले फेरि मुसु हाँसेर भने मैले विश्वास एकजनामा छ त्यो म माथि छ छोड्दिनुस् म एकदम राम्रो गर्छु. And because I made that decision today, Karnaji and the group have called me to talk. कोहीले फोन गरेर मैले जागिर खाएको भएदेखि त्यो फोनबाट आजसम्म धेरै सिस्टम परिवर्तन भइसकेको छ. फोन गर्ने मान्छेहरु कहाँको कहाँ पुगिसकेको छ. म पनि उहाँसँगै फालिएर कुनको नाममा फालिसकेको हुन्थे होला. Again, it was because I had confidence in myself. Confidence that if I did what I could do, I would rise. And that is why I rose in banking.
स्ट्यान्डर्ड ग्रिनलेस बैंक स्ट्यान्डर्ड चार्टर्ड भयो 13 वर्षपछि त्यहाँ एउटा अप्सन आयो कि अब तिमी विदेश जाऊ नेपालमा तिमी एकदम सिनियर भइसकेको छौ हेड कन्ज्युमर बैंक चिफ अपरेटिङ अफिसर भइसकेको छौ मोस्ट सिनियर नेपाली यु हेभ टु गो अब्रॉड आई सेड फर हाउ लङ एन्ड आई रिमेम्बर जसपाल बिन्द्राजी द रिजनल हेड सेड व्हाट डु यु मीन he said you go to Singapore you go to Africa Middle East wherever you want to go I said for how long 2 years 4 years he said look Anil when you go out two things can happen one is we will discover you're a one country wonder you're great in Nepal you're a failure outside we'll fire you second you will discover you're just as good outside as you are in Nepal we will promote you once we promote you you're too senior to come back to Nepal so you have a career in Standard Chartered globally earning dollars live Dubai live Singapore live Hong Kong I thought to myself and I said, sir, give me some time. But it was at that time I had decided I'm going to leave this bank because I'm not going to leave Nepal. And I was fortunate enough at that time, Nabil Bank was looking for a general manager. And I talked to Satyendra Pyaraji, who was the chairman then. I talked to Binod Chaudharyji, who was the joint venture partner. And they gave me the opportunity, but not as CEO, as general manager. Standard Chartered Mapani, I was the second person. Nabil Mapani, I came in as the second person. Suraj Mehta ji was the CEO then. And everyone again said to me, I know you keep pagalpan Anil. Standard Chartered josto bank ma kaam garera विदेश जाऊ डलर मा कमाऊ भन्दाखेरि छोडेर त्यो पनि सीईओ हैन फेरि सेकेन्ड पर्सन नै भएर नेपाली बैंक यस्तो यो नाबिल बैंकमा गइरहेको छु यो किन यो खुरुक्क जाऊ न विदेश जाऊ डलर कमाऊ आनन्दले बस Again I said please I have confidence I know what I am doing र म त्यो बेलामा विदेश गएको भएदेखि आज जति रुपैयाँमा कमाउँछु त्यति डलरमा कमाउँथे होला मलाई विश्वास तर अगेन कर्णजीले मलाई बोलाउनु हुँदैन थियो होला नेपाली युवाले अनिल शाह यो जुङे भनेर हेर्दैन थियो होला कोहीलाई के थाहा हुँदैन थियो होला म BMW चलिरा हुन्थ्यो होला रेन्ज रोभर चढिरा हुन्थ्यो होला ठुलो ठुलो अपार्टमेन्टमा बसिरा हुन्थ्यो होला तर को हुन्थे र सो नाबिल बैंकमा जनरल म्यानेजर भएर आए इन अ इयर्स टाइम सूरज मेहता जीको टेन्योर सिद्धियो the board liked the work that I did and I became Nabil Bank हाम्रो देशको पहिलो joint venture bank को पहिलो पूर्ण नेपाली CEO and I worked there for about 6 years with the लक्ष्य एउटै लक्ष्य Nabil लाई number 1 बनाउने Standard Chartered had been number 1 for 13 years I think or 14 years हामी पुरा टिम लाग्यौं number 1 बनाउने भनेर र 5 वर्षमा हामी number 1 बन्यौं number 1 बनिसकेपछि चाहिँ अब आनन्द we had become the first Nepali run bank which was number 1 अनि मैले विचार गरे जाँच दिए 94% आयो अब फेरि त्यही जाँच दिने नेक्स्ट टाइम 95 आउला 96 आउला भनेर कि अर्की नयाँ काम गर्ने भनेर त्यो बेलामा मेगा बैंक स्थापना गर्ने 1219 जना प्रमोटर आएर भन्नुभयो हामी एउटा डिफरेन्ट किसिमको बैंक स्थापना गर्दै छौं नेपालीकोलाई बैंक हामी 1219 जना प्रमोटर छौं 70 वटा डिस्ट्रिक्टबाट आएको एभरेज नेपालीले एउटा क वर्गको बैंक स्थापना गरिरहेका छौं That really attracted me. And I said, let's do it. मेरो कन्ट्र्याक्ट पनि सिदिन लाग्छ छैन मैले विनोदजीसँग कुरा गरेँ बोर्डसँग कुरा गरेँ उहाँले पनि मान्नु भयो म नाबिल छोडेर मेगा बैंकमा गएँ फेरि शुभचिन्तकहरूले पनि हैन अनिल यो त टोटल पागलपन है बल्ल तल्ल यत्रो काम गरेर 6 वर्षमा नम्बर 1 बनेछ 2-4 वर्ष आनन्दले बस्न यो के यो फेरि अपरेटिङ लाइसेन्स पनि नआएको मेगा बैंक भन्ने नाम पनि थिएन त्यो बेलामा नाम पनि नभएको संस्थामा गएर यो पागलपन भयो है यु हेभ रुइन्ड योर करियर 8 वर्ष त्यहाँ काम गरियो राम्रो टिम एउटा बनाइयो हलोदेखि हाइड्रोसम्म भनेर एउटा संस्थालाई स्थापना गर्यो जुन चाहिँ आज हेर्दाखेरि वित्तीय संस्थामा 10-12 कति र्याङ्कमा गएको छ एन्ड इट इज अ डिलाइट फर मी दैट आई डिड दैट अगेन विश्वास आफूमा थियो मेरो टिममा थियो कि हामी सँगै गर्न सक्छौं नाम मेगा जाँदाखेरि मान्छेले सोध्थ्यो व्हाट इज योर बिगेस्ट फियर what needs to happen for you to fail and I said the one thing that can make me fail is if people don't believe in my dream, if don't believe in my leadership and don't join the team. Mega ko team राम्रो बनाउन सक्यो भनेदेखि मेगा बैंकलाई कोहीले रोक्न सक्दैन. I was fortunate that a good team joined and together we made a formidable financial institution which today is Mega Bank. त्यहाँ 2 tenure सिद्धिसकेपछि अब फेरि अब के गर्ने भन्ने विचार गर्दै थिए. नाबिल बैंकमा फेरि नाबिल बैंकको बोर्ड त्यो बेलामा शम्भु प्रसाद पौडेल was our chairman. Again, Binod Chaudharyji again said, "Ab Nabil like next level ma lene jani hamro vichar cha. The next level ma lera jana lai why don't we work together?" Yet again, and again people said, and rightfully so, timro first innings ma timle century hanecha chau Anil. Jagirai गर्ने पनि अर्को बैंकमा गर न नाबिलमा आएर तिमी फेरि फेलियर भयो भनेदेखि त फर्स्ट इनिङ पनि सबले बिर्सिन्छ. But again I said, let me try.
I know the team. I know the board. There is so much confidence, so much energy. Let's take this bank to the next level. And together over the last 3.5 years, we have transformed Nabil from the first computerized bank to the first digitized bank. We are now in the cusp of becoming not only the bank of the fathers and grandfathers, but of the sons and grandsons and granddaughters as well. This is the journey of Anil Shah, and the seed of that journey, beads जुनबाट यो journey सुरु भयो, is सोच, सकारात्मक सोच. त्यही भएर म आज यो समूहमा कुरा गरिरहेको छु, किनभने सोच कति महत्त्वपूर्ण छ भनेर हामी बिर्सिन्छौँ. हाम्रो सोचले नै हो हाम्रो चाहिँ जिन्दगी कता जाने भनेर निर्धार गर्ने. हामीले आँपको बीज रोप्यौं भनेदेखि आँपको बोट आउँछ, सुन्तला रोप्यौं भने सुन्तला आउँछ, गोलभेडा रोप्यौं भने गोलभेडा आउँछ. गोलभेडाको बीज रोपेर आँप किन फलेन भनेर हामीले विश्लेषण गरेर के काम छैन. You need to know what it is you want out of your life. You need to know what gives you happiness. किनभने हामी सबैजनाको जिन्दगीको लक्ष्य एउटै हो र त्यो लक्ष्य भनेको हामी खुशी हुन चाहन्छौँ. We want to be happy. Think about it. Whether you're a doctor, an engineer, a student, a teacher, a social worker, a politician, a business, it doesn't matter what you are, an artist, a musician. You do what you do because you do it to make you happy. मेरो अनुभवमा I want to share with you. हामी सबैजनालाई खुशी हुनुलाई 5 वटा तत्त्व चाहिन्छ. There are 5 ingredients of happiness. आज चिसो दिन छ, कोहीले झोल मोमो बनाएर हामीलाई दियो भनेदेखि एउटै बोलबाट बनाएर हैन त्यो झोल पनि मोमो पनि हामी सबले खान्छौं अनि उहाँले चाहिँ कस्तो लाग्यो त मोमो भनेर सोध्यो भने कोहीले भन्छ एकदम फर्स्ट क्लास, कोहीले भन्छ अलिकति मसला बढी थियो झोलमा, कोहीले भन्छ मोमोको स्किन अलि पातलो थियो, कोहीले अलि बाक्लो थियो, मासु अलि यस्तो थियो. मोमो त उही हो, झोल पनि उही हो, स्वादमा फरक छ. खुशी पनि उही हो, तर त्यो खुशी प्राप्त गर्नलाई 5 वटा तत्त्व, हरेक तत्त्वको मात्रा कति चाहिन्छ हरेक मान्छेमा फरक हुन्छ, and that determines your unique happiness formula. The first ingredient of happiness is family and friends. परिवार र साथीभाइ. हामी कति जना परिवार र साथीभाइसँग जति समय खर्च गर्न सक्यौं त्यति खुशी हुन्छ. हामीले कुनै सिनेमा हेर्यौं भने पनि म त फेरि साथीसँग हेर्न आउँछु है, अनि पो त मजा आउँछ भन्छ. कुनै ठाउँ गयो भने पनि परिवारसँग यहाँ आउँछु है, अनि पो त मजा आउँछ भन्छ. कति जना हाम्रो परिवार साथीभाइले हाम्रो अफिसमा सेक्रेटरीलाई फोन गरेर त्यो प्यारेन्ट टिचर मिटिङ बिहीबार छ लेख्दै है, या हामी सबैजना शुक्रबार चाहिँ डिनरलाई भेटिरहेछौँ, त्यो स्केड्युलमा लेख्थ्यौ नत्र आउँदैन है त्यो भनेर भन्छ. How much time do you need with your family and friends to be happy? The first ingredient of happiness. The second ingredient of happiness, money and economic wealth. A lot of smiles. Yes. All day we work to make money. जति पैसा भयो त्यति खुशी. यति शेयर किने, यति सुन किने, यति रोप्ने जग्गा आज मेरो आयो, ओहो कति खुशी. अनि आँखा बन्द गरेपछि सपनामा पनि फेरि त्यही पैसा पैसा, धनै धन, खुशी नै खुशी. कति जनाले मलाई सोध्नुहुन्छ हैन अनिलजी अरु सबै त ठिकै छ, तर यो पैसा र खुशीको सम्बन्ध के? पैसाले त मान्छेलाई अल्सर दिन्छ, हाइपरटेन्सन दिन्छ, हार्ट अट्याक दिन्छ, पैसाले पनि खुशी बनाउँछ र पैसा त पापी पेट पाल्ने एउटा माध्यम मात्र हैन र. What about you? How much money and economic wealth do you need to be happy? The third one is swastham, to be healthy. And by healthy I mean physically, psychologically, emotionally healthy. कति जना मेरो भाइ बहिनीहरु 14 वर्ष 15 वर्षकोले भन्छ I understand what you mean. My body is a temple. I meditate, I do yoga, I eat right, I'm a vegan. For me, health is very, very important. तर कति जनाले मलाई हेरेर मुसु मुसु हाँस्दै भन्छ दाइको उमेर भएपछि कपाल अलि सेतो सेतो भएपछि हेल्थ भन्नुला दाइ, अहिले त ढुङ्गा खाए पनि हामी पचाइदिन्छौँ दाइ, अहिले त वेल्थ. What about you? How much importance do you give to health to be happy? The fourth is power, status, your profession, and authority. For some people, power status is very, very important. In आज यो समूहमा कर्णजीले, प्रवीणजीले सबैजनाले ओहो अनिलजी आउनुभयो, म्याग्नेट हो, यति जना आए आज त, यति जनाको हैन उ छ भन्दाखेरि अनिलजी कति खुसी, आहा छाती कति आहा जुङ्गा पनि अलि बाँधिका छ. कोहीले पनि नचिनेर हैन यो को यो जुङ्गे है, यसले के भनिरहेछ भने अनिलजीको जुङ्गा पनि त. राजेश हमाल दाइ हैन न्यू रोड गेटमा उत्रेर मोटरबाट त्यो जुद्ध सम्झेको सालिकसम्म हिँड्दाखेरि कोहीले पनि आएर दाइ सेल्फी खिच्नु, दाइ एउटा अटोग्राफ, दाइ यो त्यो भनेन भने राजेश हमालजीको हालत के हो.
But then there are so many people who come to me and say, "Dai, हामी तपाईसँग काम गर्न चाहन्छौँ, तपाईको टिममा काम गर्छौँ र अरु भन्दा धेरै राम्रो काम गर्छौँ, हाम्रो काममा खोट हुँदैन, तर हामी यो साइ फाइ ठ्याइ के पनि गर्न चाहदैन। यो सबै गरे पनि टाउको दुख्छ, ज्वरो आउँछ, मलाई त बान्तै आउँछ। म काम गर्छु, राम्रो काम गर्छु, power status authority is a demotivator for them. What about for you? And the fifth ingredient of happiness is your relationship with yourself and your self's relationship with God and the greater good. There are people you know, hamre parivaरमा हुन्छ, बिहा वर्तमान घाट जे भए पनि त्यो मान्छे आइदियो भनेदेखि चाहिँ सबैलाई ओ लौ आयो है, उ काका आउनु भयो, काकी आउनु, अब त सबै ठीक हुन्छ, उले सबै ठीक थाहा छ र उ आएर कति आनन्दले सबै काम गर्दिनु हुन्छ हैन। समाजमा आफ्नो टोलमा कोही मान्छेहरु त्यस्तो हुनुहुन्छ, कोही हुनुहुन्छ कि हैन, त्यो आफूले आफ्नो परिवारमा के भइराछ थाहा छैन, तर पुरा सबै संसारमा के भइराछ, they are most interested in that. And along with that, we have so many conversations with so many people every day. आज पनि उठेदेखि कति जनासँग कुरा गरिसक्यो हामीले। When was the last time you sat down, closed your eyes, looked inside and asked yourself, ए त खुशी छस्? म यो पढिरहेको छु, या यो काम गरिरहेको छु, या यहाँ जानु लागेको छु, या यो मान्छेसँग रिलेसनशिपमा छु, त खुशी छस् भनेर? When was the last time you talked to yourself? These are the 5 ingredients: family and friends, money and economic wealth, health, power status, greater good, and God. आजो बेलुकी राति एउटा कागजमा यो 5 वटा लेख्नुस्, माथि 100 लेख्नुस् र त्यो 100 लाई यो 5 मा डिवाइड गर्नुस्. Whichever is most important, give it the most number. पैसै सबै चीज हो भने हाल्दिनुस् न 60 70 त्यसैमा, नलजाउनुस्, कोहीले भन्नु पर्दैन. But you need to know what is the happiness formula that will make you happy, which is the happiness mountain that you want to climb. त्यो mountain अस्ट्रेलिया अमेरिकामा हुन सक्छ, fine, no problem. त्यो mountain यहाँ हुन सक्छ, त्यो mountain के हो भनेर थाहा नभएदेखि चाहिँ बस स्टेसनमा उभिएर म कहाँ जाने भनेर थाहा छैन भनेदेखि जुन बस चढे पनि भइहाल्यो नि, कहाँ जाने नै थाहा छैन, विराटनगर जाने बस चढे पनि भयो, पोखरा जाने बस चढे पनि भयो। र त्यो भन्दा पनि वर्स्ट के हो भनेदेखि चाहिँ म पोखरा जान्छु भनेर पर्खिरहेको छु, साथीभाइहरू सबै आए, सबैजना लुम्बिनी जान लाग्छन्, ए किन पोखरा जाने, पोखरामा के छ र, हिँड लुम्बिनी, बुद्ध बोर्न इन नेपाल, आर्न्ट यु प्राउड, कम अन भनेर त्यो लैलैमा लागेर बुद्ध हैन लुम्बिनीको बस चढियो, सबैजना त्यहाँ पुग्यौं, सबैजना उत्रेर हैन बर्थ प्लेसतिर लाग्नु भयो। अनि यहाँ चाहिँ के सबले भाइ यो फेवा ताल कता हो भनेर सोधिराख्नु भएको छ, किनभने यु त वान्टेड टु गो टु पोखरा नि। एउटा बस ट्रिप मात्र त्यस्तो हुन्छ भने आफ्नो जिन्दगीको ट्रिपमा रङ बस चढ्यो भने के होला? 5 वटा तत्त्व हेर्नुस्, यो 5 वटा तत्त्व कुनमा के कति चाहिन्छ भनेर आफूलाई हेर्नुस्। पैसा चाहिन्छ भने सोशल वर्कतिर नलाग्नुस्, परिवारसँग टाइम बढी चाहिन्छ भने बिजनेस सुरु नगर्नुस्, किनभने बाहिरबाट मान्छेले हेर्दाखेरि ओहो हेर त कति धनी है, कस्तो पैसा कमायो, र त्यो मान्छेले आफूले आफूलाई हेर्दाखेरि एउटा खोक्रो जिन्दगी जिरहेको जस्तो देख्छ। Therefore, you must lead your life according to your happiness formula, because you need to be the best version of you. And to do that, you need to know what makes you happy. The happiness formula थाहा भइसकेपछि त्यसलाई प्राप्त कसरी गर्ने भन्ने फेरि आफू भित्र झाकेर हेर्नुस् र हेर्नुस् तपाईले सबभन्दा राम्रो के गर्न सक्नुहुन्छ, better than anybody else. पारस खड्कालाई सोध्नुस् के खेल खेल्नुहुन्छ, उहाँले क्रिकेट भन्नुहुन्छ। विमल घरतीलाई सोध्नुस् फुटबल भन्नुहुन्छ। गौरीका सिंहलाई सोध्नुस् पौडी भन्नुहुन्छ। गौरीका सिंह पौडी मात्र हैन, दौडिँदाखेरि पनि हामीभन्दा चाँडो दौडिनुहुन्छ होला, तर उहाँ दौडिनु हुँदैन, उहाँले पौडी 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 बिहान 4 बजे पनि पौडी खेलिराख्नु हुन्छ, स्कुल कलेज सिद्धेपछि पनि पौडी खेलिराख्नु हुन्छ। पारस खड्काजी एकदम क्रिकेट प्र्याक्टिस गरिराख्नु हुन्छ, विमल घरती फुटबल। Why? Because that is their core competency. They are not distracted to do the table tennis पनि खेलिरहेको छु, ब्याडमिन्टन पनि खेलिरहेको छु. No. They are doing one thing, good to great, great to exceptional, exceptional to outstanding. That is what you need to do. You need to look inside and see, what is it that I can do? हाम्रो एजुकेसन सिस्टम अलिकति उल्टा छ, किनभने भनौं म एउटा बहिनी पढिरहेको छौं, एउटा कलेजमा क्लासमा उही क्लासमा छौं भनेदेखि बहिनी इज भेरी गुड इन अकाउन्ट्स, आई एम भेरी गुड इन इंग्लिश। अकाउन्ट्सको क्लास आउँदाखेरि उ उफ्रिरा हुन्छ, म लुकिरा हुन्छु, इंग्लिश आउँदाखेरि म उफ्रिरा हुन्छु, उ लुकिरा हुन्छ। घर जान्छौं, मेरो बुवा माले मलाई सोध्छ के छ त भन्दाखेरि सबै चीज सिक्छ तर अकाउन्ट्स त फेल होला जस्तो लाग्छ। ए लंगुटिया यार छ अकाउन्ट्स प्रोफेसर, उ घरमै आएर ट्युसन दिन्छ भने मेरो बुवा माको पैसा, मेरो टाइम, एफर्ट, रिसोर्सेस सबै त्यो चीज जुन म राम्रो गर्न सक्दिन त्यसमा जान्छ। मेरो साथीको अंग्रेजीको ट्युसन हुन्छ, उसको पनि अंग्रेजीमा सबै जान्छ भनेपछि के हुन्छ? हाम्रो जे राम्रो गर्थ्यौ त्यो पनि एभरेज हुन्छ, जे गर्न सक्दैनौ त्यसमा पनि एभरेज हुन्छ। अनि त्यसपछि इन्टरभ्यूमा आउँदाखेरि म जस्तो मान्छेले अनि व्हाट कैन यु डु वेल भन्दाखेरि यु स्माइल एन्ड यु से
Sir, I can do everything. And what do I hear? I hear I can do nothing. किन जुन मान्छेले एउटा काम राम्रो गर्न सक्छ उले त्यो काम समातेर भन्छ I can do this very well. From my college, from my school, I was very good in numbers, I'm very good in accounts, I'm a number person. I'm very good in communication, I'm a marketing person. You need to know what is your core competencies. Not your parents, not your uncle and aunts, not your brothers and sisters. What is your competency? Take those core competencies, take your happiness formula, dovetail those two in. And you will see what an amazing life you have. And a life that is yours, in which every day you're becoming a personal, making yourself better and better at whatever you do. किनभनेदेखि मैले हैन सम्झिएदेखि नै म सुनिरहेको छु हाम्रो नेपाललाई चाहिँ सिङ्गापुर बनाउँछौं स्विट्जरल्यान्ड बनाउँछौं अस्ट्रेलिया बनाउँछौं अमेरिका बनाउँछौं के बनाउँछौं भनेर. So I want to give an example to end with. After I got married with my wife, we decided not to have a child for some time. So दशैंको टीका लाउन जाँदाखेरि हैन grandfather level मान्छेहरुले चाहिँ सबैले first year त एकदम बधाई भन्यो, second year अनि सन्तान भन्छ ए ठिकै छ. By the third year they were like सन्तान छैन भने त्यो लुकिया त टीका यो हैन डाँडा काँडा धाको सन्तानले भनेर आशीर्वाद दिँदाखेरि यसको त केही पनि छैन भनेर. But on the 5th year we decided to have a baby and we had a baby. I always wanted one child and I wanted a girl. God is great. I got one child and I got a girl. I was so happy. I was so proud. And I told Mohan, boy, यो वर्ष त बुढाहरुलाई भन्छु नि सन्तान पनि सोधिराख्ने भनेर. मुसु मुसु हाँसी बक्छु गयो टीका थाप्ने टीका लगाइदि बक्छु अनि सन्तान हजुर भयो नि त ओहो बुढी चाहिँ सन्तान अनि त्यो पनि भएछ ल ल धापेर अनि तेरो त छोरा भयो होला नि. So happy. No हैन हजुर हैन मेरो त छोरी भयो हजुर छोरी मुखै अध्यारो ए छोरी भएछ. And then he looks at me. I understand what he's saying. मेरो कान रातो हुन लागिसक्यो. मेरो बुवाले यो यसले चाहिँ यो बुढाको बङ्गारा झार्ने भयो भनेर विचार गर्दै बसेको छ. And the gentleman also realizes that I am not happy with his expression. So he again dhaps me. And he says, केही छैन. तेरो छोरी त छोरा जस्तै होला नि. तेरो छोरी त छोरा जस्तै होला नि. So I smile, fold my hands and said, Risani maaf हजुर म एउटा कुरा बिन्ती टक्राउँ. Risani maaf हजुर म एउटा कुरा बिन्ती टक्राउँ. Bhan, he says. And I look him in the eye and I say, मलाई मेरो नेपाल सिङ्गापुर र स्विट्जरल्यान्ड जस्तो हैन जति सक्यो राम्रो नेपाल चाहिएको छ हजुर. र मेरो छोरा जस्तो हैन जति सक्यो राम्रो छोरी चाहिएको छ हजुर. And that is what I aim for you and I wish for you. Do not become the best version of somebody else. Becomes the best version of who you can be. To make our Nepal the best version of what Nepal can be. किनभने न त हाम्रो नेपाल सानो देश हो. जनसङ्ख्यामा हेर्ने हो भनेदेखि I think we're the 39th or 40th largest country in the world. र न त हाम्रो नेपाल गरिब देश हो. हाम्रो नेपाल गरिब एउटै चीजमा छ. र त्यो भनेको हाम्रो सोचमा. त्यही भएर यस्तो समूहले जसले सकारात्मक सोच अगाडि बढाउँछ हाम्रो देशको विकासको बीज यही हो. जब हाम्रो सोचमा परिवर्तन आउँछ कि हामी चाहिँ न त सानो हौ न त गरिब हौ, न त हामी पसिना बगाउनु नसक्ने हौ न त हामी बुद्धि चलाउनु नसक्ने. जब हाम्रो देशमा त्यो नेतृत्वमा त्यो सोच आउँछ, जब हाम्रो देशमा त्यो वातावरण बढाउने सोच आउँछ, त्यो दिनदेखि चाहिँ हाम्रो देशको पुरा परिवर्तन सुरु हुन्छ. र 20 वर्ष लाग्दैन हाम्रो देशलाई परिवर्तन हुनलाई. 5 वर्षमा यो देशमा पुरा परिवर्तन आउँछ. र यो देश सिङ्गापुर र स्विट्जरल्यान्ड हैन, यो देश जति सक्यो राम्रो नेपाल बन्ने छ. म किन निर्धक्क छु कि त्यो दिन आउँछ भनेर, किनभने मलाई थाहा छ त्यो दिन पर छैन जब कि यहाँहरू हाम्रो युवा मेरो भाइ बहिनीहरू म सँगसँगै दौडिरहेका हुन्छन् र मुसु मुसु हाँसेर हामी आयौँ नि दाइ भन्नुहुन्छ र म पनि मुसु मुसु हाँसेर हो भाइ हो बहिनी आइपुग्यौँ भनेर हामी केही कोष सँगसँगै दौडिन्छौँ अनि फेरि एक दुईको आँखामा हेरेर मुसु मुसु हाँस्छौँ. किनभने त्यो दिन मलाई थाहा हुन्छ र यहाँहरूलाई पनि थाहा हुन्छ कि अब म यहाँहरूसँग दौडिन सक्दिनँ भनेर. र त्यो दिनदेखि यहाँहरू म भन्दा धेरै अगाडि दौडिनुहुन्छ. र त्यो दिन म कर्णजी र हामी जस्तो मान्छेहरू एउटा ठुलो पिपलको बोट मुनि बसेर गफ हाँक्छौँ. गफ किन हाँक्ने हाम्रो अधिकार हुन्छ भनेदेखि त्यो दिन हामीलाई थाहा हुन्छ हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश अब हाम्रो कुममा हुँदा भन्दा धेरै राम्रो कुममा छ. किनभने अब यहाँहरूको कुममा छ. Because now the country is in your hands and that is why we will know that the country is in better hands than it ever was when it was in our hands. And that is why I am here to share the little bit of knowledge that I have so that you start off
not where I started 30 years back, but much, much farther ahead, so that in the next 30 years, you are able to take all of us much further ahead than I or my generation was ever able to do. So thank you very much for giving me this opportunity. Thank you very much for listening to me. And back over to you, Praveenji, for taking the program forward. Thank you. Sir, thank you very much. It's always an honor to listen to you. As a हामीले हजुरलाई होस्ट गर्न पायौं, म लगायत हामी सबै युथ केबी ट्रस्ट बियरको लागि एब्सोल्युट एन honor. र हजुरको कुराहरु यहाँ म लेख्दै थिएँ, टिप्दै थिएँ. टु समराइज, हामी कमजोरी हाम्रो गरिबी भनेको सोचमा छ, और कुनैमा हामी गरिबै छैनौं, हामी कमजोरी छैनौं. र अझै रिमार्कहरु मैले गर्नु भन्दा पनि अब हामी नेक्स्ट स्पिकरतिर जाँदै छौं. र नेक्स्ट स्पिकर म इन्भाइट गर्न चाहन्छु कर्नल पोजिटिभ ट्रस्टका फाउन्डर प्याट्रन मिस्टर कर्नल साके. सो कर्नल सर, ओभर टु यु. र म जानकारी पनि एउटा गराउन चाहन्छु हाम्रो अडियन्सहरुलाई. हामी क्वेशन एन्सर सेसन हामी कर्नल सरको रिमार्क स्पिच पछि हामी गर्ने छौं. सो कर्नल सर, ओभर टु यु. थ्यांक यू. म स्पिकर हैन, म चाहिँ कन्क्लुडिङ रिमार्क को रूपमा म केही 20 शब्द बोल्न चाहन्छु. आज अनिल केशरी शाह नेपालको एउटा गण्यमान्य र एउटा सम्पूर्ण नेपालीले गर्व गर्न सक्ने एउटा प्रतिनिधित्व पात्र, एउटा इन्टेलेक्चुअलको प्रतिनिधित्व पात्रको आज कुरा सुन्दाखेरि म जस्तो 80 वर्षको मान्छेलाई त जुरुक्क उठाउनु हो उहाँले भने यतिका चाहिँ युवा साथीहरूलाई कति गर्यो भन्ने कुरा हामी असजिलै त्यो गर्न सकिन्छ. अर्को कुरा, आई एम भेरी प्राउड टु बी सो क्लोज विथ अनिल शाह. अनिल शाहको सम्पूर्ण परिवारसित मैले काम गर्ने मौका पाएको थिएँ. सायद अनिललाई पनि थाहा छैन होला यो कुरा. अनिलको ऋषिकेश शाह जो नेपालको एउटा राष्ट्रसङ्घको त्यस्तो ठुलो पदमा पुग्नुभयो र ठुलो पद कायम गर्नुभयो, त्यो बेलाको ऋषिकेश शाहसित मैले हेमचेम गर्ने मौका मैले पाएको थिएँ. उहाँ सिकारी हुनुहुन्थ्यो, म चाहिँ संरक्षणविद. म 24 वर्षको कलकलाउनु उमेरमा संरक्षण राष्ट्रिय निकुञ्जको संरक्षण गर्नको निमित्त अब 24 वर्षको केटाले के गर्न सक्छ, नेपालमा सधैँ एउटा फेस भ्यालु चाहिन्छ भनेर म चाहिँ सचिव भएर ऋषिकेश शाहलाई अध्यक्ष बन्नु पर्यो हजुर भनेर चाहिँ भन्न गएँ. अध्यक्ष चाहिँ ऋषिकेश शाह, उपाध्यक्ष निर शमशेर जङ्गबहादुर राणा, अनि चाहिँ अर्को कोषाध्यक्ष इन्द्र शमशेर, सबै रानै थियो त्यो बेला. म एकजना मात्रै नेवार थियो है. अनि चाहिँ बुढोहरू चाहिँ शिकारको मात्रै कुरा गर्ने, अनि जहिले पनि चाहिँ कन्जर्भेसनको कुरा गर्ने बेलामा कहिले मैले डाङ हानेको पुच्छर परेर चाहिँ ठाममै भयो. अनि म चाहिँ यो हजुर यो चाहिँ संरक्षणको चाहिँ हाम्रो चाहिँ यो छलफल गर्ने ठाउँमा कहाँ डाङ्ग डिङ्गको कुरा गर्ने हजुर भनेर अनि उहाँहरूले मलाई गाली गर्थ्यो. अब मलाई गाली गरेर म भर्खर 24 वर्षको केटा, उहाँहरूको त भरे त्यो. अनि तैँले के बुझिएछस्, संरक्षण भने बुझिएछस्, संरक्षण गर्नको निमित्त पहिले जङ्गलको वासस्थान बुझ्नुपर्छ. वासस्थान बुझ्नको निमित्त त्यहाँको जङ्गली जनावरको बारेमा बुझ्नुपर्छ. त्यो सिकारले मात्रै बुझ्छ. तिमीले के बुझ्छ, के किताब पढेर जङ्गलको वासस्थान बुझ्छ उहाँहरू चाहिँ त्यस सिकारको कुरा पनि चाहिन्छ भनेर चाहिँ उहाँले भनेर देवेरमा गुरुङ होइन. अनि पछि चाहिँ अनि महेन्द्र सरकार पछि चाहिँ त्यो पछि अनि समथिङ एउटा पोलिटिकल डिभिएसन भयो र चाहिँ ऋषिकेश शाहजी जहिले पनि म चाहिँ यो अहिले जुन महामहेन्द्र होटल थियो म त्यहाँ बस्ने गर्थेँ र ऋषिकेश शाहजी त्यहाँ आउनुहुन्थ्यो. एकदम जाइजेन्टिक होइन, हेर्दैमा चाहिँ एउटा चाहिँ हजुर मुखैमा आउँछ उसलाई देखेपछि, त्यस्तो व्यक्तित्व है. त्यसकारण त्यो यो उहाँ मेरो घरमा आएर चाहिँ कुरा गरेर त्यो बेला चाहिँ सिआइडी आउँथ्यो. सिआइडी आएर मलाई पनि चाहिँ ल के कुरा गरिरहेछ, किनभने उहाँ चाहिँ पोलिटिकली ओरिएन्टेड मान्छे थियो होइन, पञ्चायत कालमा पोलिटिकल ओरिएन्टेड मान्छे भएको हुनाले. अनि मलाई पनि एकचोटि सिआइडी कहाँ लिएर गएको थियो होइन. हजुर हाम्रो त्यस्तो केही पनि छैन, उहाँसित म पनि संरक्षणविद हो,
म चाहिँ फरेस्ट अफिसर र ऋषिकेश शाहजी पनि हामी सबै फरेस्ट अफिसर हो भनेपछि चाहिँ बल्ल बल्ल सुशील शमशेरलाई लिएर आएपछि बल्ल बल्ल यो छ त्यो चाहिँ मेरो ऋषिकेश शाहजीको लामो तर छोटो तर लामो नोस्टाल्जिक पिरियड छ जुन आई एम अलवेज भेरी प्राउड अफ टु लिसन टु देम त्यसैले त्यो कुरा सुनेपछि मलाई के लाग्छ भने जीवन भनेको भर्खर चाहिँ यो अनिलले भने जस्तै जीवन जुन चाहिँ 5 जीवन भनेको एउटा इन्द्रेणी हो के इन्द्रेणी एउटै भागले मात्र त्यो इन्द्रेणी भनेको 5 वा 7 रङ हुन्छ जीवनमा विभिन्न रङहरू त्यसकारण यो जीवनमा मैले त्यो 7 जुन चाहिँ रङहरू इन्द्रेणीहरू बोल्ने पनि त्यो संरक्षणका कुराहरू समाजसेवाका कुराहरू त्यो सबै कुराहरू आउँदाखेरि अहिले 80 वर्षको टाइममा पनि त्यो नोस्टाल्जिया सम्झिएर मलाई चाहिँ मजा एउटा रमाइलो आइरहन्छ त्यसकारण ऋषिकेश शाहजीको त्यो सानिध्यमा बसेर मैले जे कुरा संरक्षणको बारेमा जे कुरा बुझेँ अलिअलि राजनीतिको बारेमा पनि जे कुरा बुझेँ आई एम भेरी प्राउड टु बी ए पार्ट अफ द्याट टाइम अनि पछि चाहिँ उहाँको चाहिँ काका मामा परेका अनुप राणा मलाई एकचोटि मलाई भनेको मलाई याद छ अनिलले एउटा इन्टरभ्यूमा भनेको थिए आई एम भेरी मच इन्फ्लुएन्स्ड बाई अनुप राणा भनेर चाहिँ उहाँले भन्नुभएको थियो अनुप राणा र म वी वर भेरी भेरी क्लोज फ्रेन्ड होटल एसोसिएसनको काम गर्ने बेलामा अनुप र म चाहिँ धेरै धेरै क्लोज गर्थ्यौँ र हामी दुईजना कुनै ठाउँमा कहीँ मिटिङमा भयो भने साँच्चै त्यो बेला भनेको त्यो पञ्चायत कालमा पनि मन्त्रीले हामीलाई काट्न सक्दैनथ्यो हामी दुईजना एक ठाउँमा बसेपछि मन्त्रीले पनि होला होला र भनेर चाहिँ उनीहरू विश्वास गर्थ्यो सो उहाँ चाहिँ एउटा अकालमा एउटा चाहिँ त्यो एउटा चाहिँ अगाडि चाँडै जानुभयो अनि त्यस्तो व्यक्तित्व नेपालले चाहिँ गुमाउनु एउटा ठुलो त्यो थियो एन्ड वी डिड लट्स अफ वर्क इन टुरिज्म फिल्ड अनि चाहिँ त्यो चाहिँ आइ एम भेरी प्राउड अफ द्याट अनि पछि फेरि उहाँको मुवाको कुरा गर्छु होइन बृन्दा शाह त्यो बेला सचिव सी वाज वान अफ द मोस्ट ब्युटिफुल लेडी माई गड है जब चाहिँ बृन्दा शाह चाहिँ सचिव हुने बेलामा सुरुक आउने बेलामा बसेको मान्छे सबै जुरुक्क उठ्थ्यो के त्यो जुरुक्क उठ्ने बेलामा त्यो बेलाको सचिव हेर्नुहोस् न अहिलेको सचिव त मलाई त अहिलेको नेपाल सरकारको सचिवहरू त मलाई के लाग्छ भने सिनियर क्लर्क जस्तो लाग्छ मलाई होइन त्यो बेलाको सचिवहरू त नाउँमैबाट ओ क्या एउटा दिमाग पनि त्यस्तै एउटा चाहिँ आफ्नो चाहिँ अस्तित्व पनि राख्ने त्यो सो कमिटेड डेडिकेटेड र मन्त्रीले भन्दैमा स्वार्थै जे पार्टी गर्ने नगर्ने त्यस कारण उहाँको त्यो उहाँसित पनि धेरै त होइन 2-4 मिटिङ गर्ने मैले मौका पाएँ परराष्ट्र मन्त्रालयमा हुनुहुन्थ्यो उहाँ अनि पछि चाहिँ जब क्यान्सर रिलिफ सोसाइटीको हामी चाहिँ क्यान्सर अस्पताल सुरु गर्ने बेलामा अनि चाहिँ उहाँको बुवा हाम्रो नारायण केशर शाहजी उहाँ वर्ल्ड ब्याङ्कमा हुनुहुन्थ्यो र दिल्लीमा हुनुहुन्थ्यो त्यो बेला क्यान्सर रिलिफ सोसाइटीमा हामीले चाहिँ क्यान्सर अस्पतालको बारेमा अङ्कोलोजिस्ट थियो त्यो बेला 30 वर्ष पहिलेको कुरा गरिरहेको छौँ हामीले जब क्यान्सर अस्पताल बनाउने एउटा अभियान सुरु गरे एउटा मन्त्रीले एउटा सहायक त्यहाँ स्वास्थ्य मन्त्रीले सुशीला थापाजीले मलाई गाली गर्नुभयो यहाँ एकजना चाहिँ अङ्कोलोजिस्ट छैन क्यान्सर हेर्ने डाक्टर छैन कि क्यान्सर अस्पताल बनाएर के गर्ने यहाँ भनेर गाली गर्दै ल त हो भनेपछि अनि क्यान्सरको अङ्कोलोजिस्टको गर्नको निमित्त नेपाली गभर्मेन्टसित पैसा त छैन कहाँ पठाउन त्यो पनि थाहा थिएन अनि पछि हामी दिल्लीमा गएर हामी चाहिँ के यो बृन्दा म्याम कहाँ गएर उहाँलाई एउटा सानो चिठी लिएर आई वेन्ट टु दिल्ली एन्ड उहाँको बुवा दिल्लीमा बस्नुहुन्थ्यो दिल्लीमा काम गरेर त्यहाँबाट चाहिँ मलाई 5 जना सबभन्दा पहिले अङ्कोलोजिस्टको स्कलरसिप ल दिन्छु वर्ल्ड हेल्थ एसोसिएसन WHOले त्यो गर्ने भन्ने कुरा थियो त्यसैले अनिल शाह कुरा गर्ने बेलामा यी 4-5 जना जुन चाहिँ व्यक्तित्व जुन मेरो जीवनमा अलिकति नजिकले एउटा त्यो गर्ने मौका पाएको थिएँ त्यसैले मात्रै मैले यो कुरा गर्न खोजेको अब म चाहिँ अब आज जे जति अनिलले भन्नुभयो त्यसमा मेरो थप्नु पर्ने उहाँले चाहिँ सही कुरा गर्नुभयो के सही कुरामा जुन नेपालीहरूको स्वरोजगार अभियानको कुरा गर्ने जुन देशमा नेपालीको भविष्य देख्दैन त्यो देश बन्नै सक्दैन वाट ए ब्युटिफुल कोटेबल कोट जुन देशमा युवाले आफ्नो भविष्य देख्दैन त्यो देशको भविष्य हुँदैन एक्ज्याक्टली त्यही हो होइन भविष्य कहाँ खोज्दै विदेशमा खोज्दै कि यहाँ खोज्दै छ विदेशमा अहिले म यो पहिले त म अलि चाहिँ विदेशमा जाने मान्छेहरूसित मलाई रिस उठ्थ्यो अहिले म त्यो गर्दैन किनभने वर्ल्ड हेज बिकम अ ग्लोबल village and we have all become a global citizen
भर्खर अनिलले भने जस्तै चाहिँ हामी नेपाली विदेश प्रेसमा ठुल्ठुलो पदमा पुगिसकेका थियौँ। त्यो मलाई गर्व लाग्छ र हामी गर्व पनि हुनुपर्छ। आज नेपाली हामी सधैँ हामी पहिले के थियौँ नेपाली भनेको पाले मात्र हुँदो रहेछ, नेपाली भनेको भाँडा माझ्ने मात्र हुँदो रहेछ, नेपाली भरिया मात्र हुँदो रहेछ भनेर त्यो सोचाइले गर्दाखेरि सम्पूर्ण हामी कति युवाहरू त हामी एउटा ग्लानी एउटा त्योबाट इन्फिरियर कम्प्लेक्स हो हामी नेपाली भनेको त एउटा भरिया मात्र हुँदो रहेछ भन्ने सोचबाट अब ती नेपालीहरू विदेशमा गएर चाहिँ ठुल्ठुलो पदमा काम गरे ए भाइ हामी नेपालले गर्न सक्छ नि भने एउटा कन्फिडेन्ट एउटा पोजिटिभ थिङ्किङ एउटा आत्मबल त्यो गरे। त्यस कारण यो अहिले चाहिँ त्यहाँ जाने बेलामा आई थिङ्क आइएम भेरी ग्ल्याड द्याट दे आर डुइङ। तर चाहिँ पछि मलाई त लाग्छ किनभने नेपाली अघि अनिलजीले भन्नुभयो हामी मनकारी छौँ, हामी संस्कारी छौँ। संसारमा जहाँ गए पनि हामी मनकारी छौँ, हामी संस्कारी छौँ। मनकारी मान्छे संस्कारी मान्छे संसारमा जहाँ गए पनि मालिक बन्ने हो भने त स्वदेशमै मालिक बन्न सकिन्छ। स्वदेशमै मालिक बन्नुपर्छ किनभने स्वदेशमा के हुन्छ मालिक कहाँ बन्छ आमाको काखमा, मालिक कहाँ बन्छ साथीको साथमा, मालिक कहाँ बन्छ जहाँ एउटा संस्कार छ त्यहाँ। त्यसैले जति सजिलो एउटा नेपालीलाई नेपालमा बसेर मालिक बन्न सकिन्छ त्यति चाहिँ बाहिर सजिलो हुँदैन। र म पनि एक्ज्याक्टली हामी पावर अफ पोजिटिभ थिङ्किङ विश्वास गर्ने कुनै पनि व्यक्ति यो विश्वास गर्छ। मैले त 10 वर्ष भनेको थिएँ, अनिल सरले 5 वर्ष मैले भनेको थिएँ 10 वर्षमा नेपाल बन्छ र जो नेपाली नेपाल छोडेर विदेश गएको छ त्यो मान्छे 10 वर्षपछि त्यो नेपालमा आएर माटो चुमेर मेरो देश जिन्दाबाद भनेर आउँछ भन्ने चिजमा म यति सकारात्मक सोच त ममा पनि छ। आई थिङ्क वी पशुपति म त होइन यो देश बिग्रनु पर्ने आवश्यकै थिएन। मलाई थाहा छ आजभन्दा 30 वर्ष पहिले हामी चाहिँ भर्खर चाहिँ जागिर खानेको बेलामा भर्खर जागिर खाएको 30 वर्ष पहिले हामी राष्ट्रिय योजना आयोगमा कहीँ छलफल गर्न जान्थे होइन। डाक्टर मोहनमान सैजू, डाक्टर हर्क गुरुङहरू होइन, त्यहाँ बद्रीहरू यी ठुल्ठुलो हाम्रो धेरै राम्रो डाक्टर। त्यो बेला उहाँहरूको एउटा चाहिँ के भन्नुहुन्थ्यो भने के नेपाल भनेको त एउटा चाहिँ बडो दुर्दशापूर्ण देश रहेछ भगवान् हामीले त्यहाँ हामी केही बन्नेवाला छैन भनेर। किनभने अब पहाड हिमाल ढुङ्गा त्यहाँ के पाउने बाटो बनाउनु पर्ने गाह्रो, पानी लिएर जानुपर्ने गाह्रो होइन, बत्ती लिएर जानुपर्ने गाह्रो भनेर त्यो निराशको अवस्था त्यो बेला थियो। अहिले 21औं शताब्दीमा वी हेभ चेन्ज द होल सिनेरियो। अब 75 जिल्लामा त्यो बाटो गइसक्यो, गाउँमा 2 त घर भएको ठाउँमा पनि बत्ती बलिसक्यो होइन। इरिगेसन भनेको चिज त हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेजले चाहिँ ग्राभिटेसनल फोर्सले गर्दाखेरि माथिको पानी तल ल्याउन केही पनि गाह्रो थिएन। एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर विकास डेभलपमेन्ट गर्नुको निम्ति हामी कहाँ सुरु भइसक्यो। अब बाँकी रह्यो त्यो हिमाल र पहाडको कुरा गर्ने बेलामा हामीले एउटा बुझ्नुपर्छ भने हाम्रो देशमा अल्टिट्युडनल ल्यान्डस्केपबाट जुन चाहिँ उचाइ अल्टिट्युडनल ल्यान्डस्केपबाट हाम्रो बायोडाइभर्सिटीलाई अध्ययन गर्ने हो भने सायद मात्र होइन 100% नेपाल जस्तो इकोलोजिकली रिच कन्ट्री अर्को संसारमा कहीँ पनि छैन। We have the biodiversity from the bottom of the ocean, त्यो समुद्रको त्यो हिमालयन माउन्टेनको एभ्री माउन्टेन हेज अ 4 फेस पूर्व पश्चिम उत्तर दक्षिणको। त्यो पूर्व पश्चिम उत्तर दक्षिणको जुन चाहिँ मुख छ पहाडको मुख त्यो सनको इन्टेन्सिटीले गर्दाखेरि हरेक भित्तामा हाम्रो नयाँ चिज छ होइन। आज संसारको सबभन्दा महँगो मेडिसिनल हर्ब्सहरू संसारमा महँगो यार्चगुममा होइन त्यो यी सब चिज केसरी यी सब 5 औँलीहरू त्यहाँ जम्मै पहाडको कुना काप्चा लुकेर बसिरहेछ। त्यो पर्खाइमा छ उनीहरू आऊ मलाई लिएर जाऊ बेच्छ भनेर पर्खाइमा बसिरहेछ। हाम्रो नेपाली चाहिँ अहिलेसम्म हामी नेपाली के छ हामी नेपाली अहिलेसम्म त्यो अध्ययन गर्न जानेकै छैन। 38% जैविक भूभाग मात्रै हामीले प्रयोग गरेको छ। 52% हाम्रो जैविक विविधता हामीले प्रयोग गर्न सकेकै छैन, हामीले अध्ययन गरेकै छैन, हामीले चिनेकै छैन, खोजेकै छैन। जति पनि किताबहरू नेपालको बारेमा लेखिन्छ होइन जतिको किताब फरेस्ट अफ नेपाल, बर्ड्स अफ नेपाल, हुँदा नेवार नेपाल, हुँदा राई अफ नेपाल, लिम्बूज अफ नेपाल
सब किताब विदेशले लेख्छ, हामी नेपालले के गर्छ, सोचको कमीले गरेर के गर्छ, त्यही कान्तिपुरमा गाली गर्ने लेख लेख्छ, अनि गाली मात्रै गर्छ, यो भएन त्यो भएन गुनासो त्यो मात्रै गर्छ। हामी गाली गर्न त्यो तर आफ्नो देशको म नेवार म साक्य को हो भनेर खोज्नु पर्दाखेरि फादर लको चाहिँ किताब पढ्नु पर्ने। हेर्नुहोस् त, म को हो भनेर बुझ्नलाई विदेशीले लेखेको किताब पढ्नु पर्ने। हामी कति चाहिँ त्यो छ। जुन बेला हामी नेपालीहरूले आफ्नो सम्पत्तिको ढुकुटीमा के छ त्यो अध्ययन गर्छ, त्यो बेला नेपालको चाहिँ त्यो हामी त भाग्यमानी हो क्या। हामी त यति भाग्यमानी कि यो देशमा संसारमा कुनै पनि ठाउँमा उब्जने यो फलफुल यो नेपालमा कहीँ न कहीँ उम्रिन्छ हैन। त्यसैले यो देशको हाम्रो धेरै सम्भावना छ। धेरै युवाहरूले पनि आज हुन त आज हाम्रो अनिल शाहजीको चाहिँ यो धेरै कुरा सुन्नुभयो, मैले पनि यसमा थप्ने मौका पाएँ। त्यसैले अनिल आई एम भेरी भेरी ह्याप्पी। यो तपाईँको जुन बोली भगवान्ले तपाईँलाई एउटा बुद्धि मात्रै दिएको छैन, तपाईँको कृतित्व वक्तृत्व तपाईँको एउटा अनौठो छ। युआर होइन, युआर म त भन्छु के भन्छ चुजन व्यक्ति भन्छ, चुजन युआर चुजन म्यान होइन। आज तपाईँ युआर चुजन पर्सनालिटी अफ दिस कन्ट्री। तपाईँको भगवान्ले सबैलाई यस्तो गुण दिएको हुँदैन के। जुन गुण भगवान्ले विश्वास गरेर तपाईँले जो गुण तपाईँको डिएनएमा दिएको छ, त्यो डिएनए तपाईँ नमरुन्जेलसम्म त्यो डिएनएको त्यो माध्यमबाट तपाईँको भोगाई तपाईँको अनुभव यी युवाहरूलाई बाँडेर हाम्रो युवाहरूलाई पनि अनिल शाह जस्तो युवाहरू बनाउन सक्यो भने नेपाल धेरै माथि बढ्छ। धेरै माथि बढ्छ बाबा। यो हामी यो जस्ट एक्जाम्पल नआउने कि त्यही भन्छु, बिहारीमा हेर्नुहोस् न, आइएम सो सरी आइएम नट ए डिप्लोमेट। ल युपीको मान्छे हेर्नुहोस् त, उनीहरूभन्दा हामी कता हो कता माथि। र त्यसलाई यो त निखार्नु मात्रै बाँकी छ कि निखार्नु मात्रै। यो नेताहरूले निखार्न सकेका छैन। यो निखार्नु मात्र सक्यो भने हाम्रो देश बन्छ, हाम्रो देश बन्छ। थ्याङ्क यू अनिल, थ्याङ्क यू भेरी मच फर यु वन्डरफुल सेसन। थ्याङ्क यू सो मच। थ्याङ्क यू प्रवीण। हजुर कमल सर, थ्याङ्क यू भेरी मच। अब हामी क्वेसन एन्सर सेसनतिर हामी जाँदैछौँ। क्वेसन एन्सर यहाँ धेरै नै आएका छन्। हामीसँग जुममा पनि धेरै जोड्नु भएका छन् र लाइभ पनि हामीलाई धेरैले हेरिराख्नु भएको छन्। सो एकचोटि सबै क्वेसन त हामी अभियसली एटेन्ड गर्न सक्दैनौँ, तर सकेसम्म हामी विल ट्राई टु सेटिस्फाई आवर अडियन्सेस। अनिल सर, अब हामी क्वेसन एन्सरतिरै जाउँ होला। र धेरै क्वेसन आएका छन् र काइन्ड अफ सिमिलर क्वेसनहरू पनि धेरै यहाँ जुधेका छन्। त्यसैले अब 30 क्वेसनहरूलाई जम्मा गरेर सर्टकटमा म हजुरलाई यहाँ सोध्न जाँदैछु। धेरैले यहाँ हजुरलाई सम्बोधन गर्नुभएको छ कि चाहिँ अनिल दाई भनेर एड्रेस गर्नुभएको छ। र म्याक्सिमम एउटा क्वेसन कस्तो आएको छ भन्दाखेरि हाउ टु डिस्कभर वान बेस्ट सेल्फ भनेर चाहिँ सोध्नुभएको छ। आफ्नो बेस्ट आफ्नो जेमा राम्रो छ त्यो कसरी डिस्कभर गर्ने, आफ्नो कम्पिटेन्सी केमा छ, हाउ टु डिस्कभर भनेर सोध्नुभएको छ। हजुर यसमा के भन्नुहुन्छ? ओके, आई थिङ्क होइन, हामी चाहिँ कहिलेकाहीँ अहिलेको कनेक्टेड वर्ल्डमा धेरै चिज हामी गुगल दाईलाई सोध्छौँ कि कुनै पनि क्वेसन आयो भने गुगल दाईलाई सोधेर गुगल दाईले भन्यो भनेदेखि, नत्र भनेदेखि आफ्नो मामा काका चाचा कोलाई सोध्छौँ। र हामी सबभन्दा महत्त्वपूर्ण मान्छेलाई सोध्नै बिर्सिन्छौँ। र त्यो सबभन्दा महत्त्वपूर्ण मान्छे भनेको म आफूलाई सोध्नु पर्यो नि होइन, वाट इज माई कोर कम्पिटेन्सी। र यो कोर कम्पिटेन्सी हेर्ने भनेदेखि चाहिँ मेरो अनुभवमा चाहिँ लुक ब्याक टु योर चाइल्डहुड। सम अफ अस वर एक्स्ट्रोभर्टेड होइन। बिहा वर्तमानमा सानो हुँदाखेरि जाँदाखेरि पनि त्यहाँ पालभित्र पुग्नु पाएको छैन, आमा बाउ छोडेर भागेर बिचरा मुवा बुवा दौडी कहाँ गयो छोरा छोरी भनेर। कतिजना हुन्थ्यो कि आमा बुवाको हात समातेर त्यहाँ घर नपुग्ने जेलसम्म हात छोड्नेवाला छैन। दिस इज द इन्ट्रिन्सिक थिङ द्याट यु आर एन एक्स्ट्रोभर्ट एन्ड इन्ट्रोभर्ट एन्ड लट अफ अस वर्क टु चेन्ज आवर सेल्स के। आई डोन्ट अन्डरस्ट्यान्ड द्याट वाइ, बिकज द वर्ल्ड इज बिग इनफ टु निड इच एन्ड एभ्री वान। पेन्टरले म सिङ्गर हुन्छु भन्ने, सिङ्गरले म इन्जिनियर हुन्छु भन्ने, इन्जिनियरले म देश चलाउँछु भन्ने मान्छेले मलाई जहिले पनि राजनीतिमा लाग्नु अनिलजी भन्छ। हामी देश बिग्रेकै त्यही हो। जे राम्रो गर्नु सक्छौँ हामी त्यसमै छोडिदिउँ न मान्छेलाई होइन। डक्टरलाई लगेर राजनीतिमा राखिदिने, राजनीतिको मान्छेलाई लगेर पुल बनाउनेमा राखिदिने, अनि कहाँबाट देश बन्नु? मैले जे गरिरहेको छु त्यसमा म राम्रो छु होला, एक दुईवटा अकु सिपहरू पनि छन् होला, तर जे राम्रो छ त्यसमै लागु। त्यो राम्रो के छ भनेर चाहिँ लुक इन साइड यु एन्ड सी वाट इज इट द्याट यु लभ टु डु।
Have you seen, go and look at a Thangka painter. Thangka painting is an extremely difficult art. And you so intricately paint गर्नुपर्छ. त्यो हेर्दाखेरि पनि यहाँको ढाड दुख्छ कि हेर्दाखेरि forget painting the Thangka. तर त्यो Thangka पेन्ट गर्ने मान्छेले न त पानी खान्छ न बाथरुम जान्छ, उले बसेर घण्टौं पेन्ट गरिरा हुन्छ. किन? उले त्यो पेट पाल्नलाई मात्रै गरेको हैन, त्यो पेट पाल्नलाई मात्रै कहिले पनि गर्न सक्दैन. Because he's passionate about it, he's good at it, and he's been doing this for God knows how long. So find out what it is that you are good at doing by seeing what it is that you like to do. पहिले पनि आजसम्म मैले लाखौं युवासँग कुरा गरिसकेका छौं होला, हैन, इन्टरेक्ट वन अन वन गर्दाखेरि ल बहिनी भन्नुस् त तपाईको फेभरेट सब्जेक्ट के हो? भाइ भन्नुस् न. मेरो फेभरेट सब्जेक्ट भाइ mathematics. Oh, very good. Math is very good, very useful. भाइ फेभरेट त हो, तर भाइ I failed that. म जहिले पनि फेल हुन्छु, म पास कहिले पनि हुँदिन दाइ म्याथमा. But I love it. I love math. कोइले भन्छ त्यो म्याथमा फेल भएको छ भने त्यो म्याथको टिचरको मुख, त्यो म्याथ पढाउने क्लासरुम, म्याथ डिस्कभर गरेको मान्छे सबैले सरापेर उ गरिरहेको हुन्छ. Because you are not good at it. Someone who is good at mathematics loves everything about mathematics. Someone who is good at English loves everything about English. Similarly, find out what you love to do. That is your core competency. That is your core strength. And then build on that. जे राम्रो गर्नु सकिदैन त्यसमा ट्युसन. Do you see पारस खड्का रङ्गशालामा फुटबल सिकिरहेको अहिले? Do you see हाम्रो विमल घरती कृतिपुरमा क्रिकेट सिकिरहेको अहिले? You never will see that. They know what their core competency is. They are jutoed on it. You may get it wrong once or twice. यो गरेर यो पो रहेछ भनेर. But when you find out you've made a mistake, change. But don't you frivolously नगरौँ, विचार गरौँ, मैले के गर्न सक्छु, अरु भन्दा राम्रो के गर्न सक्छु, के गर्दाखेरि म रमाउँछु, के गर्दाखेरि मलाई मजा हुन्छ, अनि त्यसलाई समाएर अगाडि बढ्नुस्. That is your core competence. हजुर. So okay, thank you हजुरलाई. र हजुरले भन्नुभएको छ आफूलाई सोध्नु पर्यो, यताउता सोध्नु भएन. So talk to yourself. So कहिले एक्सपर्ट सजेसन चाहिन्छ भनिन्छ नि. So you are the expert of your own life. So talk to yourself. So that's हजुरले भनेको कुरालाई समराइज गर्दा. र अर्को एउटा क्वेशन र धेरैले नै सोध्नु भएको एउटा क्वेशन, सायद हजुरले पनि सोच्नु भयो होला यो क्वेशन आउला भनेर. म अलिकति यसलाई समराइज गर्दै आफ्नै भाषामा म भन्न चाहन्छु. So obviously अब पोलिटिकल सिचुएसनले गर्दा काइन्ड अफ युथ आर फ्रस्ट्रेटेड, डिप्रेस, र यस्तो अवस्थामा पनि युवाहरूलाई देशमै राख्नको लागि अब उद्यमशीलता, एन्टरप्रेन्योरशिपको लागि अझ प्रमोट गर्नको लागि के गर्न सकिन्छ? हजुर के भन्नुहुन्छ? युवाहरू जुन एक्चुअली दे आर डिप्रेस, फ्रस्ट्रेटेड र हुनु पनि हो सर, आजको दिनमा हरेक युवा चाहिँ एउटा ड्युअल मेन्टालिटी लिएर बसेको हुन्छ कि म नेपालमै बस्छु कि त विदेश छु. हजुरलाई यो अवस्थामा हजुर के भन्नुहुन्छ ती युवाहरूलाई? यसको दुईटा उ छ. एउटा म्याक्रो लेभलमा हेर्नुहुन्छ भनेदेखि हामी सयौं वर्ष राजतन्त्र थियौं. राजतन्त्र हुँदाखेरि चाहिँ कसैको कोखबाट जन्मियो भनेदेखि चाहिँ हाम्रो नेता राजा बसिन्थ्यो, राजालाई हामी सबैले मान्थ्यौं अनि हामी प्रजा हुन्थ्यौं. त्यो सबैलाई हामी परिवर्तन गरेर हामी गणतन्त्रमा आएको छौं. एउटा नयाँ संविधान पाएको छौं, वान अफ द मोस्ट डेमोक्रेटिक कन्स्टिट्युसन्स अफ द करन्ट वर्ल्ड. भनेपछि अब चाहिँ यो देश कसको त? यो देश राणाहरूको, ठकुरीहरूको, कसै एउटा जातको, समाजको, एउटा परिवारको त रहेन. भनेपछि यो देश एकदम खत्तम छ, खराब छ, हाम्रो नेताहरूले बर्बाद. त्यो नेताहरू कहाँबाट आएको? कसैको कोखबाट जन्मेर आएको हो? हाम्रो भोटबाट जन्मेर आएको होइन त? तर अब भन्ने कुरै छैन. किनभनेदेखि हामीलाई मन नपर्ला, हामी जस्तै नेपालीहरूले नै भोट दिएर आएको हो नि. मित्र राष्ट्र उत्तर र दक्षिणको मान्छेले आएर त भोट दिए होइन. भनेपछि नेताहरू नराम्रो छ किन भन्दाखेरि हामीले भोट दिएर नराम्रो नेतालाई भोट दिएको हो नि. हाम्रो सबभन्दा राम्रो मान्छेहरू चाहिँ विदेश जाने, या डक्टर, इन्जिनियर या ब्याङ्कर बन्ने, पोलिटिक्स पोलिटिक्स भनेर भन्ने, मुवा बुवाले पनि पोलिटिक्समा जाने, बरु अस्ट्रेलिया जा भनेर भन्ने, अनि त्यसपछि नेताहरू बिग्रियो भनेर भन्ने. नेताहरू पनि धेरै राम्रो नेताहरू छन्, सबै बिग्रेको छैनन्. ब्युरोक्रेसीमा पनि देयर आर एक्सेप्सनल माइन्ड्स इन ब्युरोक्रेसी. वातावरण, इकोसिस्टम बनाउनु पर्यो. र अब अहिले म सेकेन्ड माइक्रो लेभलमा आफूले के गर्ने भन्दाखेरि यो कोभिडको सिल्भर लाइनिङ भनेको चाहिँ युवाहरूलाई जब सिकरबाट जब क्रिएटर बनाउनेमा मैले धेरै ठुलो योगदान दिएको देखेको छु. कोभिडभन्दा पहिला सबैजनाले बिबिए, एमबिए, एमबिएस जे गरे पनि एउटा रेज्युमे बोकेर दौडिन्थे. अब चाहिँ नो वान इज लुकिङ फर जब्स. दे आर अल बिकमिङ एन्टरप्रेन्योर्स. यो डिजिटाइजेसन, यो टेक्नोलोजीको युजले गरेर, यो फिनटेकको युजले गरेर आई एम सिइङ द अमाउन्ट अफ एन्टरप्रेन्योर्स नाउ आई हेभ नेभर सिन इन नेपाल. नेभर. If I want anything in Nepal, if I want, electronic items from Russia
or I want pharmaceutical items from wherever, or tarkari from, xiao from Jomsong or whatever it is. There are some yuvas who are able to bring it to me, sitting at home. That is what Nepalis are. We are a very entrepreneurial, which we got waylaid a little bit. We became a nation of job seekers and so on and so forth. But now, as Karnaji also said, we need to come back to our roots. We need to do as a nation what we are great at doing. And that is what our youth is again doing now. Look at the number of restaurants, pubs, and the delivery services, all sorts of online that is happening. But there is a service, Bazai Samoa. Old bazaiहरू जसको चाहिँ एउटा क्राफ्ट छ, कोहीले मोमबत्ती बनाउँछ, कोहीले के बनाउँछ, युथले उनीहरुलाई पनि लिएर आएर इन्टरनेटमा राखेर you can buy off the internet what they are making in their homes, the elderly लाई पनि. So they are submitting the elderly also. So it's an amazing ecosystem right now. That is why I say, if you look at what I was doing 30 years back and said, you Anil Shahले je गर्यो म त्यही गरेर Anil Shah जस्तै हुन्छु भन्यो भने, you will be a failure. The system has changed, the environment has changed, the world has changed. Become the best version of you today that the world needs today. And where you are today, this COVID and this technology is an equalizer. मेरो 30 वर्षको बैंकिङ अनुभव र आज जुन चाहिँ हामीले डिजिटल बैंकिङ फिनटेक यो त्यो भनिराखेका छौं, त्यसमा मेरो अनुभव र यहाँको अनुभव लगभग उति नै हो. भनेपछि you have a massive head start in any sector, whether it's been medicine and engineering and all, because of technology. Use that advantage. Do not just follow your seniors and your elders, but leapfrog in front of us. And you can do it because you are young, you have the energy, the exposure, the education, and you have that technology now, which we never did. So that is what I say to you. And I never force anyone to stay in Nepal. Nepal, the worst is, जो चाहिँ मान्छे अमेरिकामा हुन चाहन्छ र नेपालमा छ र उले चाहिँ यही बसेर हामीलाई चाहिँ यो म अमेरिकामा भाबे यस्तो गर्थे त्यस्तो गर्थे भन्ने, प्लिज अमेरिका जाउँ. जो हामी नेपालमा बस्न चाहन्छौं, यही बुद्धि चलाउन चाहन्छौं, यही पसिना बगाउन चाहन्छौं, हामीलाई नेपाल छोड्दिनुस्. हामी केही न केही जे सक्छौं गर्छौं. अब सक्दैनौं भने गर्दैनौं. तर हामी सबै यहाँ बस्यौं भनेदेखि चाहिँ कोहीले पनि हामीलाई रोक्न सक्दैन. त्यति चाहिँ म भन्न सक्छु. And the opportunities here are much greater than anywhere else in the world. म पनि अमेरिकामा आउँदाखेरि 3 चोटी, I still remember, मलाई पनि 3 चोटी कोहीले मुखमा यसरी go home foreigner. ए म त मेरो घरमा छु अब. कसको बाउको आँट मेरो मुखमा. And this you can only say when you are in Nepal. Remember that. So हजुरलाई thank you. र हजुरले भन्नुभएको छ एक्ज्याक्टली आफ्टर यो कोभिड धेरै एन्टरप्रेन्योर जर्नीहरू स्टार्ट गरेका छन्, फ्रम इन्स्टाग्राम, फ्रम डिजिटल मार्केटिङ. र साँच्चीकै हामी नेपालीहरू बाई डिफल्ट, बाई जेनेटिक वी आर लेभरियस. र अलिकति बिचमा बरालियो, तर आई थिङ्क वी आर कमिङ होम लिटरली. हामी ट्र्याकमा आउँदैछौँ र हामी अब अर्को क्वेसनतिर हामी जान्छौँ. लेट मी जस्ट चेक द क्वेसन. यहाँ धेरै नै क्वेसन आएका छन्. र डाक्टर ईशान अधिकारी सरले हामीलाई क्वेसन सोध्नु भएको छ. ईशान अधिकारी सरको बारेमा भन्नुपर्दा उहाँ पनि अमेरिकाबाट फर्किनु भएको हो र वान अफ द बेस्ट एक्जाम्पल अफ द ब्रेन गेन भन्छु म उहाँलाई. इपिलेप्सी स्पेसलिस्ट हुनुहुन्छ र न्युरोलोजी सेन्टर मेदारमा क्लिनिक्सको फाउन्डर हुनुहुन्छ. र उहाँले हजुरलाई क्वेसन सोध्नु भएको छ कि माई क्वेसन टु अनिल जी वुड बी भनेर, ओके, हाउ आर यु इम्पावरिङ युथ एन्ड हाउ डु यु प्लान टु डु इन द फ्युचर भनेर चाहिँ सोध्नु भएको छ उहाँले. Okay, I think one of the shortfalls my generation also had is, हामी अन्धकारमा छौं हैन, हाम्रो देश समाज अन्धकारमा छ. तर हामी म जस्तो मान्छेको हातमा मोमबत्ती, जलिरहेको मोमबत्ती छ जसले चाहिँ हामी देख्न सक्छौं. तर हामीले के गरिरहेछौं भने त्यो मोमबत्तीलाई ढाकिरहेछौं ताकि त्यसको उज्यालो अरु कोहीले पनि नपाओस् भनेर. अनि हामी अगाडि बढ्दै छौं, अरु लड्दै छन्, खुट्टा भाँच्दै छ, हात भाँच्दै छ. ए दाइ, उनीहरुको हातमा पनि मोमबत्ती छ तर जलेको छैन त्यो मोमबत्ती, त्यसले उज्यालो दिइरहेको छैन. तर मैले त्यो उनीहरुको मोमबत्ती जलाउनेवाला छैन, किनभने मैले त उनीहरु लडिराखोस् म झन् अगाडि बढौं भनेर मेरो जेनेरेसनले त त्यसरी अगाडि बढ्नु खोजिरहेछ. त्यही भएर हामी धेरै धेरै धनी मान्छे छौं हाम्रो गरिब देशमा पनि. देश त गरिब छ, समाज त गरिब छ, तर हामी किनभने हाम्रो मोमबत्ती जसको बल्या छ उले त त्यो लाइट हेरेर अगाडि बढेको छ. मेरो प्रयास चाहिँ के छ यो समूहको थ्रु, एन्ड व्हाई डु आई इन्टरेक्ट सो मच विथ युथ इज, म जति सक्यो मोमबत्तीलाई बाल्न खोज्छु. वरिपरि जो आउँछ सबैको मोमबत्ती जाल्ने, किनभने मलाई थाहा छ जति मैले मोमबत्ती छोपेर अगाडि बढिरहेको छु मेरो मोमबत्ती सानो भएर गइरहेको छ र कुनै दिन मेरो मोमबत्ती निप्छ र कसैको बालेको छैन भने म पनि अन्धकारमा हुन्छु.
तर मैले सबैको मैनबत्ती बालिरहेको छु, सबै युवाहरूको मैनबत्ती बालिरहेको छु भनेदेखि जुन दिन मेरो मैनबत्ती निप्छ मलाई थाहा पनि हुँदैन, किनभने वरिपरि यति उज्यालो हुन्छ। And if we are going to build our society, if we are going to build our nation, we have to do this. We have to share our knowledge. We have to share our experience. We have to ensure that our youth start much, much ahead than where we started. नत्र भनेदेखि त उही हो नि, गाउँमा खेत देख्नु भएको छ, बाजेले गरेको जोतेको खेत आज नातिले पनि पनातिले पनि त्यही खेत जोतिरहेछ। जसरी जोतिरहेको त्यसरी नै जोतिरहेछ। माटो मरिसक्यो, जति उब्जिन्थ्यो त्यो पनि उब्जेको छैन, तर त्यही नै भइरहेको छ, किनभने अरूले कोहीले केही पनि सिकाएन। अनि त्यसपछि युरोपमा 3% पपुलेसनले 97 लाई खुवाउँछ भने हाम्रो 60% पपुलेसनले 100% ले खुवाउन नसक्ने अवस्थामा छ। जुन कृषि प्रधान देश भन्छौं, जहाँ चाहिँ किसानको छोराले मेरो बाउ किसान भन्नलाई लजाउँछ, यो सबैमा परिवर्तन ल्याउनु पर्छ। And that can only happen if people like us, people of my generation, not only the successful people, everybody knows something, is share the knowledge with our youth, motivate them, show them the opportunities in Nepal, and build that ecosystem. ताकि ममा मेरो परिवार मैले मात्रै हैन 1 लाख बनाए, अब 1 करोड बनाऊ, अब 1 अरब बनाऊ, अब 1 खरब बनाऊ, अनि हैन म नै बनाऊ भने के हो? व्हाट इज दैट? द ककून अफ प्रोस्पेरिटी भन्छु म। ल मेरो घरमा जेनेरेटर छ, इन्भर्टर छ, डीप ट्यूब वेल छ, सबै चीज छ, जेसुकै होस् म त आनन्दमा छु भनेर बसिरहेको छु। तर त्यो घरबाट बाहिर जाने बित्तिकै हैन ढल फुटिरहेछ, बाटो छैन, बिरामी भयो भने विदेश जानुपर्छ, बच्चालाई पढाउने स्कुल छैन भनेदेखि के बनायो त हामीले? त्यो ककून अफ प्रोस्पेरिटीमा बसेर भएन, अब देशलाई नै एउटा ककून अफ प्रोस्पेरिटीमा लिएर जानु पर्यो। र त्यो गर्नलाई वी मस्ट शेयर द नलेज वी हैव, द एक्सपिरियन्स वी हैव, and that is what I try to do to empower the youth, because empowerment ko suruat bhaneko economic empowerment ho. Whether you're talking about gender empowerment, ethnicity empowerment, any empowerment ko suruat economic empowerment ho. Jaba koi pani mahila economically empowered huncha, ulle pani gharma एउटा तलब लिएर आइरहेको हुन्छ, एउटा कमाई लिएर आइरहेको हुन्छ, then she has the empowerment. मेरो बच्चा स्कुल कहाँ जान्छ, हामी छुट्टीमा कहाँ जाने, कुन मोटर किन्ने, यो सबै कुरामा उसको पनि एउटा स्वर उठ्छ। It's the same for ethnicity, it's the same for any type. So we must start with economic empowerment. And that's what I love about the youth today. आजो युवाहरू यो कुसमामा क्लिफ भन्नेमा 5000 रुपैयाँ तिरेर एउटा पुलबाट हाम फालिरहेछ बन्जी भनेर। एउटा दुईटा सयौं हैन हजारौं। You know what the best part of it is? The best part of it is बुवा मुवाबाट पैसा मागेर गएर हाम फालिरहेछ छैन, आफैले कमाएर गइरहेको छन्। म पनि गएको थिएँ, तर बाउआमासँग पैसा मागेर गएको थिएँ पोखरा घुम्नलाई। But not the youth of today. They're earning the money and they're going there and having fun. And they're having fun in this country. And they're spending the money they earn in this country, And that's how Nepal is going to develop. मैले त ट्रेकिङ भनेको अमेरिका गएर चाहिँ हैन, अमेरिकन युवाहरू कोलोराडोमा कुनै काकामा ट्रेकिङ जाँदा ओ यस्तो पनि गर्दै रहेछन् है भन्न थाले। मेरो जेनेरेसनले ट्रेकिङ केही गर्दैन थियो। अहिले look at the Nepalese, TikTok बनाउनलाई भए पनि कुना काप्चा पुगेछन् सब ठाउँमा। I am so happy. That is why I keep saying हाम्रो भोलि हिजो भन्दा धेरै फरक हुन्छ, धेरै राम्रो हुन्छ, because my youth today are so much better than I ever was and I ever will be. Thank you sir, एकदमै एनर्जेटिक एन्सर दिदिनु भयो हजुरले। वी आर अर्निङ हियर, वी आर स्पेन्डिङ हियर, हामी यहाँ रमाइलो पनि यही गर्दैछौँ, कमाइ पनि हामी यही रहेका छौँ, र अभियसली टिकटक बनाउन पनि हामी कुना काप्चामा गइरहेका छौँ, चिसोमा पनि गइरहेका छौँ हामीहरू। र थ्याङ्क यू सर। अब क्वेसनतिरै जाउँ होला, धेरै नै क्वेसनहरू छन् यहाँ। सो लेस अलिकति हजुरलाई टाइमको प्रतिवर्तनले गर्दा लेट्स मेक दिस लाइक द लास्ट वन है, एउटा अलि नत्र त गाको गाई हुन्छ हामी त यहाँ। एक्ज्याक्टली। म अर्को एउटा क्वेसनतिर गइहालेँ। यहाँ आदर्श अधिकारीजीले सोध्नु भएको छ कि व्हाट आर द टिप्स टु दोज ब्याचलर्स लेभल स्टुडेन्ट्स हु वान्ट टु स्टार्ट डुइङ बिजनेस बट आर ल्याकिङ नेसेसरी आइडियाज एन्ड फाइनान्स भनेर चाहिँ सोध्नु भएको छ। अलिक छोटकरीमा गरिदिनु पर्ला सर। This is like asking, I'm marriageable age, what do I do to get married? How do I know what you do to get married? Find the right life partner. When I just say, okay, if you don't have an idea, I have no idea what I'm going to tell you. As I said, look inside you, find your core competency, find your passion, find out what it is you can do better than anybody else. Whether that be, selling tomatoes or developing apps or doing whatever it is. But being an entrepreneur is not a hobby. It's a full-time, 24/7, 365 days a year passion that you have to have. Having a job is okay. Job garyo, 9 to 5 garyo, talab auncha, thikei cha. Being an entrepreneur,
Even if you employ one person, which is yourself, you have to ensure that you are able to feed yourself. Then you employ 2 other people, you have to feed them also. So it is a huge responsibility. I am not an entrepreneur. I'm a job seeker. I want you to be people who are job creators, who are people like Anil Shah will come with their resume to ask for a job. That's what I see in you. But to do that, first you have to find out what is it that what need is there that you can fulfill? What is your core competency that enables you to fulfill that need? And then go for it. You need to spend your time, your effort to find out, just like you do for your life partner. You're the first person you see, the amount of time you invest to find the right life partner, you have to spend double the time to find the right business that you're going to start, or the right life profession that you're going to follow. So do that. Once you do that, and don't expect it will succeed in the first time. Doesn't matter. If you fail, get up, dust yourself, learn, move ahead. Dust yourself, learn, move ahead. And once you get to that point when you find that light bulb that will take you forward, wow, how amazing is that? So don't be afraid to fail, but know that once from failure you will learn and you will keep surging ahead. So अरु क्वेशन दिएर गए हैन यहाँ राइस महर्जन जीले सोध्नु भएको छ हजुरले आफ्नो प्रेजेन्टेसनमा पनि एउटा भन्नुभयो कि एजुकेसन सिस्टममा पनि अलिकति धेरै नै वर्कआउट गर्नुपर्ने छ अब हजुरलाई अब यसमा चाहिँ पुरै चेन्ज गर्न एउटा आमूल परिवर्तनको लागि नेपालको एजुकेसन सिस्टमलाई हजुरको के सल्लाह सुझाव छ भनेर चाहिँ उहाँले सोध्नु खोज्नु भएको छ राइस महर्जन जीले एकचोटी फेरि भन्नु त मैले हजुरले पनि आफ्नो प्रेजेन्टेसनमा भन्नुभयो एजुकेसन सिस्टमको बारेमा हैन नेपालको कन्टेक्स्टमा नेपालको एजुकेसन सिस्टम जुन छ जसले गर्दा धेरै अब समस्या परेका छन् भनेर भन्नुहुन्छ र अब यसमा चाहिँ अब एउटा आमूल परिवर्तन ल्याउनको लागि हजुरको सल्लाह सुझाव के होला भनेर चाहिँ सोध्नु भएको छ सर्वप्रथम त the biggest line item in our budget of the nation is education हैन हामीले शिक्षामा यति खर्च गर्छौं तर कुनै नेपाली विदेश गएर हैन पसिना बगाउने नेपाली खाडी क्षेत्रमा गएर पैसा पठाउन सुरु गरेपछि उले पहिलो चीज परिवारलाई के भन्छ बच्चा बच्चीलाई चाहिँ इंग्लिश बोर्डिङ स्कुलमा हाल है प्राइभेट स्कुलमा हाल भनेपछि there is something intrinsically wrong with the way we are handling our education system. And to change that, you must make it a rule, I think, that at least people in the bureaucracy, people in politics, whatever people you say, then bachcha चाहिँ government school मै जानु पर्छ भन्ने त्यो भएपछि immediately the investment will go into making sure that the government school ko standard comes up. America जस्तो देशमा public school is the best school. 99% of the American children go to public school, government schools. हाम्रो पनि त्यस्तो किन नहुन सक्ने अनि एजुकेसनबाट निस्केको मान्छे चाहिँ educated but unemployable भन्छ उहाँले. They don't have any skills that we can employ them with. हैन SLC SCE को छ +2 को छ B bachelor's को छ master's छ PhD गरेको छ but what are you going to do with all that? म त भन्छु त्यो ज्ञान लिएर त्यो ज्ञान बोकेर च्यानमा गएर त केही फाइदा भएन नि. त्यो ज्ञानको सदुपयोग गरेर केही उत्पादन त गर्नु पर्यो केही वस्तु केही सेवा आफ्नो जिन्दगीलाई अगाडि लिएर जाने केही त सिकाउनु पर्यो. सबै पढिसक्यो अनि त्यसपछि बैंक अकाउन्ट कसरी खोल्ने भन्ने पनि सिकाएको छैन भने के भयो यो कम्युनिटी स्कुल्सहरुमा I was involved at one point of time हैन अनि यो SLC थियो त्यो बेलामा SLC भइसकेपछि त्यहाँ गएर त्यो पेरेन्ट्सहरुसँग कुरा गर्दाखेरि एउटा पेरेन्टले उठाएर म एउटा कुरा भन्नु है मैले मेरो बच्चालाई यो स्कुलमा पठाएर चाहिँ धेरै ठुलो गल्ती गरेछु भनेर भन्नु मैले किन पढाएर पनि गल्ती हुन्छ भन्दाखेरि हो पढाए उ बल्ल तल्ल पास भएर उसको मार्कले कलेज पनि जान सक्दैन तर मेरो भाइले बच्चोलाई स्कुल पठाएन उ चाहिँ किसान भएर यहाँ काम गरिरहेछ हाम्रो छोरो त अब किसान पनि नहुने उलाई लाज लाग्छ रे यहाँ हैन खेतमा गएर काम गर्नलाई कलेज पनि जान सक्दिन भएको जग्गा बेचेर खाडी क्षेत्र पठा भन्छ अनि मैले पढाएर के ठुलो कुरा गरे त कम से कम तपाईले पढाउने बेलामा यो खेतमा कसरी काम गर्ने भनेर सिकाइदिनु भएको भएदेखि मेरो भाइको छोरो लो पढेको छोरोको खेत भन्दा मेरो खेतबाट काउरी ठुलो निस्किन्थ्यो कि गोलभेडा राम्रो हुन्थ्यो कि केही न केही त सदुपयोग हुन्थ्यो यो 10 वर्षको 10 वर्ष पढाए अब त केही न केही यही जग्गा बेचेर मलाई खाडी क्षेत्र पठा भन्दैछ यो छिटोले भनेपछि यो एजुकेसनले उले मैले के पाए त थिंक अबाउट इट कम से कम कुनै 4-5 वटा कक्षामा मल कसरी सदुपयोग गर्ने कीटाणुबाट कसरी बचाउने मेरो यो हैन यो कुखुरा कसरी पाल्ने केही न केही सिकाइदिनु भएको भएदेखि त राम्रो हुन्थ्यो नि भनेर भन्नु भएको भएदेखि छर्लङ्ग मलाई त्यो बेलामा भयो कि हेत तरिका यो के गरेछु मैले त भने किन उसको त रियल प्रब्लम हो नि उसको छोरो त अब न त खेतमा जान्छ मलसँग खेल्न उलाई लाज लागिसक्यो
त्यही जग्गालाई बेचेर मलाई खाडी क्षेत्र पठा भनिरहेछ उसको भाइको छोरो स्कुल नगएको छोरो जोतिरहेछ के भनेपछि there has to be a change in the way we think about education. Why are we educating? Is it just for that piece of paper, or is it to give some knowledge that is going to enhance the life of the person who is being educated? तर यो एउटा अनिल शाहले भनेर हुने कुरा हैन हामी सबैजना मिलेर एउटा सोचमा परिवर्तन ल्यायौं भनेदेखि नगर्नु सक्ने के छ र मैले भनिहाले नि यो देश कसको हाम्रो हो कोइले उंगरा ठाडे गो होम फरेनर भन्न सक्दैन कसको बाउको देश मेरो बाउको देश हो यहाँको बाउको देश हो सबैको देश हो यो भनेपछि परिवर्तन चाहियो भने हामी सबैजनाले सोचमा परिवर्तन ल्याउँ हामी सबैजनाले हाम्रो नेताको सोचमा परिवर्तन ल्याउँ किनभने त्यो नेता कसले बनायो हैन बनायो nothing is impossible as long as we change the way we think. Last question. Right, हजुरको एउटा लास्ट क्वेशन हामी अब यहाँ लिन जाँदैछौँ यहाँ हामीलाई भर्खर एउटा क्वेशन यहाँ आएको छ कि स्तुति वाग्लेजीले सोध्नु भएको छ कि हजुरको कुनै एउटा त्यस्तो फेलियर स्टोरी छ जसले गर्दा तपाईले अलिकति मोटिभेट गरेको भनेर चाहिँ सोध्नु भएको छ एनी अफ फेलियर स्टोरी एनी story of yours which really motivated you and brought the best version out of yourself भनेर चाहिँ सोध्नु भएको छ Oh, I think there are too many failure stories of mine. But the thing with failure and me is, I am not afraid of failure. To say we all need to be. We are afraid. Before we think too much and think, yes, you part not पढाइमा पनि हैन ओ यो क्लास नलिनु यो डिफिकल्ट यो चाहिँ उसा त्यो छ भनेर काम गर्दाखेरि पनि यो नयाँ चीज नगर्नु इन बैंकिङ आल्सो in any of the banks I've worked in, of the maybe say 50 ideas that we've done, 45 have worked, 5 have failed totally. तर त्यो 5 फेलियर नहोला भनेर हामी चाहिँ एकदम अध्ययन गरिराख्नु भनेदेखि एउटा पनि काम हुँदैन थियो नि कमसेकम यसमा त 45 त सक्सेसफुल भयो सो I always believe you should not jump in हैन त्यो पौडी खेल्नै नआइकन हाम फालेर त्यो पुल भित्र हाम फाल्ने हैन but once you know how to swim you should push your limits. I once asked Gaurika Singh before she jumped into swim in one of the competitions, every time you swim, do you think that you want to win the gold medal? Is that your motivation? She said, no. I said, oh, what is your motivation? To better my PB. I said, PB? What's your PB? My personal best. Every time I jump in, I just want to better my personal best. Sometimes I win gold medal, sometimes I come last, doesn't matter. As long as I swam faster than I swam last time. That's all I aim for. And that's what all of us should aim for, is always to improve our personal best. Once we're able to do that, then we're moving in the right direction. So don't be afraid to fail. Learn from all your failures. Don't make the same mistake again and again and again. Then there is a problem. But learn from your failures and keep moving ahead. That is how you move ahead. Just think about when a baby walks. Hey, Lord la hai, भने हिन्नी नदियो भनेदेखि त्यो मान्छे जिन्दगीभरि नै 4 खुट्टामा बामी सरिरहेको हुन्छ किनभने उले त हिन्नी दिएन लड ला है ए हुँदैन उभिन नदिउ त्यो बच्चा लड्छ भनेर उले उभिनै दिएन भनेदेखि त 80 वर्षको बुढो हुँदाखेरि पनि उ 4 खुट्टामै हिँडिरहेको हुन्छ तर उ उठ्यो लड्यो हैन थचारियो रोयो उठ्यो लड्यो फेरि थचारियो लड्यो अनि त्यसपछि त हिँडेर त अहिले त ओहो उसान बोल जस्तो दौडिने भइसकेको छ भन्ने हुन्छ. That's what you need to do. Learn from your failures and keep moving ahead. So okay, to summarize, to learn from your failure, आफ्नै अब मिस्टेक नै गुरु हो भनेर हामी बुझौं. सरलाई अब हामी बिदा नै गर्छौं बिकज सर एकदम टाइट स्केड्युल रहेको छ र आज धेरै क्वेशन हामीले एड्रेस गर्न पाएनौं बट हाम्रो दर्शकहरुलाई हामी भन्न चाहन्छौं कि हामी अनिल सरलाई फेरि एकचोटी हामी इन्भाइट गर्ने नै छौं अब आगामी दिनमा अनिल सरकोलाई हामी कर्णपोजिटको तर्फबाट हामी सबै अभियन्ता युवा तर्फबाट सो हजुरको समयको लागि थ्यांक यू भेरी मच र जाँदा एउटा कुरा सर मलाई पर्सनली हजुरलाई भन्नु मन लाग्यो आइ एम अल्सो बिग फ्यान अफ योर्स कसैले मलाई सोध्यो भने ल प्रवीण तिम्रो र अनिल सरमा के सिमिलरिटी छ भनेर सोध्यो भने आई क्यान प्राउडली से अनिल सरको मम्मी इज फ्रम भक्तपुर माई मम्मी इज अल्सो फ्रम भक्तपुर भनेर चाहिँ म भन्न सक्ने छु सो वी आर आवर मदर आर फ्रम सेम प्लेस सर कुनै दिन मामा घर सँगै जाउँला तपाईहरुमा यस थ्यांक यू सर सरलाई अब हामी बिदा नै गर्छौं हामी अब Thank you so much everybody who joined us, who stayed with us throughout. I hope it was of value. I thoroughly enjoyed it. Thank you so much Karnaji for the invitation and thank you so much. Privileged to be here. Thank you. Thank you sir. हामी सरलाई अलि रिलिज गर्छौं र अब हामी जाँदा जाँदै कर्णपोजिटर्सको अफिसियल मिसन स्टेटमेन्ट प्ले गरेर हामी बिदा हुन्छौं र अर्को एउटा जानकारी म हजुरलाई गराउन पनि चाहे अर्को हप्ता हाम्रो शनिबार यही समय डाक्टर भवन कोइराला सरलाई हामी आज अतिथि हामी इन्भाइट गर्दैछौं उहाँको सेसनको बारेमा इन्फर्मेसन हामी फेसबुक सोशलमा दिने नै छौं र
र आग्रह एउटा म हजुरलाई के गर्न पनि चाहे भन्दाखेरि च्याट बक्समा हजुरको इमेल एड्रेस फोन नम्बर ड्रप गरिदिनु होला सो द्याट हामी आगामी हाम्रो प्रोग्रामको बारेमा हजुरलाई रेगुलर अपडेट पठाइराख्न सकौँ र यदि भन्दै कर्नल पोजिटिभ ट्रस्टको अफिसियल स्टेटमेन्ट प्ले गर्दै हामी आज बिदा हुन्छौँ जस्ट लेट मी शेयर द स्क्रिन एन्ड सो हियर वी गो यो हामी कसैको धार्मिक राजनैतिक भाषिक वा जातीय संस्था होइन यो एउटा सामाजिक अभियान हो यो संस्था वा अभियान कहीँ दर्ता भएको छैन शुल्क तिर्नु पर्दैन केवल मन मिल्ने साथीहरू महिनाको एक पटक वा दुई पटक भेटघाट गरी भलाकुसारी मात्र गरिने हो यो कसैलाई उपदेश दिने थलो होइन हुँदैन भएन पुगेन भन्ने नकारात्मक सोच त्यागेर सामाजिक सचेतना विवेक सद्व्यवहार बसाल्ने र कार्यान्वयन गर्ने गराउने कोसिस मात्र हो यसमा कुनै पदाधिकारी हुँदैनन् यसको सदस्य पनि हुँदैनन् अभियन्ता मात्र हुन्छन् सधैँ राज्यलाई मात्र सरापेर देश उँभो लाग्दैन प्रत्येक व्यक्ति परिवार समुदायले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट वहन गर्नुपर्छ हामी प्रजाबाट जनता भयौँ अब नागरिक बनौँ हामी नागरिक त्यो बेला बन्छौँ जब हामीले अरूको आँखाबाट देख्न जान्दछौँ अरूको कानबाट सुन्न सक्दछौँ र अरूको मनबाट सोच्न सक्दछौँ हाम्रो समस्या आकाशमा होइन नाकमुनि छ हामी ठुल्ठुला कुरा गर्छौँ सानो कुरा बिर्सन्छौँ तर सानो सानो कुरा नभइकन ठुलो कुरा बन्दैन हामीलाई अरूले के गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ तर आफूले के गर्नुपर्छ भन्ने कुरा कहीँ थाहा छैन केही थाहा छैन यसरी कसरी समाज सभ्य हुन्छ जुन बेलासम्म आम मान्छेको अन्तर आत्मासम्म चेतना विवेक र कमन सेन्सको नियमले नियमन गर्न सक्दैन त्यो बेलासम्म कुनै कानुन विधान संविधानले काम गर्न सक्दैन सकारात्मक सोच जागृत नभएसम्म न कुनै व्यक्ति सभ्य हुन सक्छ न परिवार समुदाय वा देश नै सब फरक पर्छ सोचमा दुई मिठा बोलीले मित्र बन्दछन् एक तीतो बोलीले शत्रु बनिहाल्छन् सुखी जीवन बाँच्ने हो भने कर्कश बोली बोलेर शत्रु किन बनाउने गाली गर्न मजा आउँछ किनकि त्यो सजिलो हुन्छ तर अरूलाई तारिफ गर्न हृदय विशाल हुनुपर्छ सकारात्मक सोचले राम्रोलाई राम्रो भन्न सिकाउँछ मान्छेको व्यक्तित्व उसको हावभाव स्वभावले प्रदर्शन गर्दछ जसरी हामी सोच्छौँ त्यसरी नै बन्छौँ किनकि हाम्रो स्वभाव नै मूलतः विचारको प्रतिबिम्ब हो सोचले मान्छेको स्वभाव बदलिदिन्छ जबरजस्ती कसैलाई सोच लाद्न सकिन्न सोच आफैले श्रवण र ग्रहण गर्ने विषय हो हामीले आफू बदलेपछि मात्र अरूलाई बदल्न सक्छौँ अन्डा कसैले फुटालेर चल्ला निकाल्न सक्दैन प्राकृतिक रूपमा आफै फुट्नुपर्छ अन्डा देश तब मात्र समृद्ध हुन्छ जब समाज सभ्य र अनुशासित हुन्छ सभ्य समाज निर्माण गर्न निरन्तर सोच विचार परिवर्तनको आवश्यकता परिरहन्छ अहिले यही सामाजिक परिवर्तनको आशमा सकारात्मक सोच ओके भर्खरै सुन्नुभयो कर्नल पोजिटिभ ट्रस्टको अफिसियल मिसन स्टेटमेन्ट र अर्को हप्ता भगवान कोइराला डाक्टर भगवान कोइराला सरको सेसनमा पनि हजुर सबैलाई म इन्भाइट गर्दै आज बिदा हुन चाहेँ र आज साँच्चीकै एउटा एकदमै अल अराउन्ड वर्ल्ड सेसन भएको छ अस्ट्रेलिया कोरिया साउथ कोरियाबाट पनि इजरायल उता युरोप जर्मनीबाट रामकाजी शाह हाँस्दै हुनुहुन्छ र सर देशजना जो सरलाई मैले भर्खर देखेँ हामी एकदमै मग्न थियौँ अनिल सरको कुरामा कि अडियन्समा को हुनुहुन्छ भने मैले ध्यानै दिन पाइनँ र धेरैजना सरहरू जोइन हुनुभएको छ देश विदेशबाट र अर्को हप्ता पनि यसरी नै हामी माझ आइदिनु होला जोइन गरिदिनु होला भन्दै म हजुरसँग आज बिदा माग्दैछु नमस्ते गुड नाइट हजुरलाई बाई र कुनै देशमा गुड मर्निङ कतै गुड इभिनिङ गुड डे हामी चाहिँ गुड नाइट हजुर सबैलाई नमस्ते बाई नमस्ते